नमस्कार, स्वागत छ यहाँहरुलाई फुटबल शोकेसमा। फुटबल शोकेसको अर्को एउटा नयाँ अङ्क, हामी धेरै पछि आएका छौँ। 20 एक्सन स्पोर्ट्स टेलिभिजनको आफ्नै विभिन्न लाइभ इभेन्ट्सहरु थिए र त्यसपछि फुटबलका गतिविधिहरू पनि सुरु भइरहेको छ र हामी फुटबल शोकेस फेरि पनि फर्केका छौँ। आजको फुटबल शोकेस सुरुवात गर्नुपूर्व हामी समर्पित गर्न चाहन्छौँ नेपाल मात्र होइन दक्षिण एसियाकै एकदमै उत्कृष्ट स्ट्राइकर, नेपालको कृतिमानी खेलाडी सावित्रा भण्डारी, जसले वुमेन्स लिगमा आफ्नो चोट भएकोले गेमहरू गुमाउनु भएको थियो, उहाँको स्पिडी रिकभरीको लागि हामी कामना पनि गर्छौँ। फुटबल शोकेसको सम्पूर्ण टिमको तर्फबाट उहाँको त्यो चोट चाँडैभन्दा चाँडै निको होस् हामी यसको कामना पनि गर्दछौँ। र आजको फुटबल शोकेसमा हामी वुमेन्स लिगको विषयमा पनि कुरा गर्नेछौँ र यसै गरी इन्टरनेसनल स्पोर्ट्सको अपडेट्सहरू हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। सन् 2004-2061 सालबाट एपिएफको टिमले घरेलु फुटबलमा, महिला फुटबलमा पहिलो टिम बनाउने सुरुवात गरेको थियो। एकदमै लेजेन्डरी खेलाडीहरू जमुना गुरुङ, भगवती थापा, जसले अहिले प्रशिक्षक पनि हुनुहुन्छ उहाँ, र त्यहाँदेखि यात्रा भएको थियो एपिएफको घरेलु महिला फुटबलको यात्रा। र त्यसपछिका 2062 सालमा आएर पहिलोपटक प्रतियोगिता पनि खेलेको थियो। त्यसपछि कुनै पनि टिमलाई उसले उपाधि जित्न दिएन र 2069 सालबाट सुरु भएको थियो राष्ट्रिय महिला लिग, पहिलोपटक आयोजना भएको थियो र त्यति बेला फर्स्ट लेगमा खेलाइन्थ्यो, सिङ्गल लेगमा भेट हुन्थ्यो लिगमा। र त्यसपछि पहिलोचोटि डबल लेगमा यसपटक 2077 सालमा आएर डबल लेगको वुमेन्स लिग पनि सञ्चालन भयो र विजेता बनिसकेको छ एपिएफको टोली, हामी सबैलाई थाहा छ। यसै कार्यक्रम मार्फत हामी एपिएफको टोलीलाई एकदमै धेरै बधाई पनि दिन चाहन्छौँ र आगामी दिनमा शुभकामना पनि। सन् 2004 त्यो वुमेन्स एएफसी वुमेन्स च्याम्पियनसिप खेल्दाको टिम, त्यसपछि लगातार इन्जुरीहरू हुँदै गए, खेलाडीहरू रिटायरमेन्ट लग्दै जानुभयो र त्यसपछि 6 अगाडि जब लमजुङबाट सावित्रा भण्डारी एउटा नाम आउँछ, नेसनल फुटबलमा एउटा नाम सुनिन्छ र त्यसपछि बाँकी इतिहास रहेको छ, त्यो हामी सबैलाई थाहा नै छ। लगातार एपिएफले आफ्नो उपाधि यात्रा कायम नै राखेको छ। दुईचोटि मात्रै नेपाल पुलिस क्लबले यो उपाधिलाई जित्न सफल भएको थियो। एकदमै चिरपरिचित प्रतिद्वन्दी आर्मीको विरुद्धमा हिजोको खेलमा 3-0 पराजित गर्दै अन्तत उपाधि जितेको छ र 10 अङ्कको अग्रतासहित यो लिगलाई जितेको छ र कुनै पनि खेल नहार्दै अपराजित रहँदै यो लिग पनि जितेको थियो। फेरि पनि स्वागत छ यहाँलाई फुटबल शोकेसमा र म सहकर्मी द्वय आशिष दाहाल र विश्व पौडेललाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। वेलकम गाइस, इट्स गुड टु बी ब्याक। फेरि पनि धेरै दिनको ग्याप पछि, लाइक हेमले भने जसरी विभिन्न एक्सन स्पोर्ट्सको विभिन्न लाइभ इभेन्ट्सहरू छ जुन हामीले स्पेसली क्रिकेटलाई बढी फिचर गरेका छौँ र त्यो हुँदाखेरि सायद धेरैजनाले बुझिदिनु पनि भएको छ कि एक्सन स्पोर्ट्समा फुटबल शोकेस चाहिँ रेगुलर टाइममा अन एयर हुन सकेन। तर स्पेसल कङ्ग्रेचुलेसन्स टु एपिएफ टिम जसले चाहिँ हिजो एउटा, अब अघि निसल्लमा पनि भन्दै थियो, अनडिफिटेड पनि होइन कि त्यो विनिङ स्ट्रिक राखेरै 12 विन निकालेर जुन एउटा डोमिनेन्ट हिसाबमा चाहिँ लिग उपाधि जित्नु भयो त्यसको लागि म्यासिभ कङ्ग्रेचुलेसन वान मोर टाइम। हामीले लास्ट टाइम फुटबल शोकेसमै पिएम कप हाम्रो स्टार्ट हुनुभन्दा पहिले निसल्लाई पनि तपाईँले चाहिँ क्रिकेटलाई पिएम कपलाई हेर्नु हुने सकेन भनेको थियो, कङ्ग्रेचुलेसन बाई द वे। उहाँ आफै स्टेडियममा पनि हेर्नुभयो होइन निश्चल, फेरि पनि फुटबल शोकेसमा फर्क्यो, एपिएफको टिमले जितेको छ वुमेन्स लिग होइन, पहिलोचोटि डबल लेगमा खेलाएको थियो। यो जितले एपिएफको जुन टिम एफोर्ट छ, जुन फुटबल उनीहरूले खेलिरहेका छन्, यसमा कस्तो लागेको छ तपाईँलाई यो विशेष वुमेन्स टिमको पर्फर्मेन्सहरू हेर्दाखेरि? अहिले होइन, लिग जब सुरु भयो, वुमेन्स लिग जब सुरु भयो त्यतिखेरै मैले जब टिमहरू हेरेँ, टिममा भएका प्लेयर्सहरूको बारेमा हेरेँ, त्यतिखेरै मलाई चाहिँ एउटा के फिलिङ आइसकेको थियो भने उपाधि सिधै एपिएफलाई नै दिए हुन्छ भन्ने खालको चाहिँ फिलिङ त्यतिखेरै थियो। त्यही पनि अब भन्न सकिन्न, गेम हो, फुटबल हो, नामहरू छ सरु लिम्बू, त्यहाँमाथि सावित्रा भण्डारी, यस्तो नाम देखिकन चाहिँ अरू टिमले कसरी गरी पनि ट्रफी उठाउला भन्ने त कुनै अप्सनै थिएन। किन आर्मीले राम्रो प्रतिस्पर्धा दिएको, आर्मीले राम्रो प्रतिस्पर्धा दिएको, अर्को अलिकति हेर्न लायकको टिम भनेको हाम्रो विभागीय टिमभन्दा बाहिरको राम्रो टिम भनेको चाहिँ वालिङ म मान्छु। एकदम वालिङले बाहिरबाट प्लेयरहरू पनि लिएर आएर एउटा राम्रो प्रदर्शन पनि दिएको थियो लिगमा। वालिङ एउटा त्यो मात्र क्लब थियो जसले चाहिँ नेपाल पुलिस क्लबलाई जितेको थियो, भनेको मतलब विभागीय टिमलाई चाहिँ जितेर अगाडि बढेको टिम भनेको एउटा विभागीय टिमभन्दा बाहेकको जुन म्युनिसिपालिटी टिमहरू भनेको नगरपालिका टिमको चाहिँ एउटा मात्र क्लब थियो वालिङ। जस राम्रो प्रदर्शन भयो, धेरै वुमेन्स अब महिला नेसनल टिमको लागि सेलेक्ट गर्नको लागि धेरै अप्सनहरू आयो। अब एपिएफ नेपाल पुलिस क्लब र आर्मी क्लबलाई मात्र त्यहाँनिर राखेर चाहिँ अब छनौट गर्नुभन्दा पनि अब अप्सन धेरै भइसके पछाडि हामीलाई के हुन्छ भने
भनेको क्वालिटी प्लेयरहरू निस्किन्छन् है, हामीले विदेशी प्लेयर त धेरै लिएर आएको छैनौँ. सो भइसकेपछि के छ भने डिफेन्डरहरू राम्रो राम्रो थियो, वालिङको डिफेन्डरहरू राम्रो थिए. अनि त्यस पछाडि अरू क्लब, अब एउटा क्लब एउटा अलिकति दुःख लाग्दो कुरो चाहिँ के छ भने हाम्रो चौधरीगढी क्लबको चाहिँ अलिकति दुःख लाग्दो कुरो, तर उहाँको प्रशिक्षकले पनि के भन्नुभएको थियो भने हामी तयार थिएनौँ, हामीलाई चाहिँ तयारी अलिकति पुगेको थिएन भन्ने कुरो छ. त्यो स्वाभाविक कुरो पनि हो, किनभने विभागीय क्लबले कसरी खेल्छ र एउटा नगरपालिकाको क्लबले कसरी खेल्छ भन्ने कुरोमा अलिकति गडबड त भइहाल्छ. तर एक हिसाबले ओभरअल्ली हेर्दाखेरि चाहिँ जो लिग राम्रैसँग बित्यो हो कि जस्तो चाहिँ लाग्छ मलाई. र आशिष त हामीले फर्स्ट टाइम सायद हामी जब मेन्सको हुन्छ होइन ए डिभिजन लिगहरूमा हामी फरेन प्लेयर्सहरूलाई पनि देख्छौँ, यसपट्टि वालिङले विदेशी खेलाडीहरू क्यामरुनबाट पनि खेलाडीहरू ल्यायो. नेपाली फुटबलमा एउटा प्रोफेसनलिजमको हामी कुरा गर्छौँ, यसको स्टार्ट सुरुवात भएकै हो होइन. धेरैले क्रिटिसिजम पनि गर्नुभएको यो कुरामा. क्रिटिसिजम कसरी भयो भने जस्तै हाम्रो विभागीय टोलीको एउटा प्रावधान के छ भने विदेशी खेलाडी अनुबन्ध गर्न पाइँदैन. त्यो हुँदाखेरि चाहिँ बरु हाम्रै होम ग्राउन्ड प्लेयरलाई चाहिँ बढी बढी भन्दा बढी एक्सपोजर जाओस्, एउटा त्यो पक्ष हो जुन राम्रो पनि हो. अर्को पक्ष भने एउटा लिग, एउटा नेसनल स्तरको लिग आएपछि त एभ्रिबडी वान्ट्स टु विन होइन, एभ्रिबडी वान्ट्स टु विन. अनि एउटा फाइदा चाहिँ जुन प्रोफेसनलिजमको कुरा भन्दा पनि एउटा फाइदा चाहिँ के हो भने जब विदेशी मूलका खेलाडी नेपालमा आउँछ नि, हाम्रा नेपाली प्लेयरहरूले पनि धेरै एक्सपोजर पाइरहन्छ सँगसँगै खेल्दाखेरि अथवा अपोनेन्ट भएर खेल्दाखेरि पनि. के त्यो एउटा चाहिँ वालिङकै टिममेटहरूले पनि फिल गरिसकेको कुरा होला, कोचले पनि त्यो एक्सप्रेस गरिसकेको कुरा हो कि चारजना विदेशी खेलाडी हुँदाखेरिको इम्प्याक्ट कस्तो हुँदो रहेछ त. एउटा एउटा टिमले चारजना मात्र विदेशी खेलाडी लिएर आउँदाखेरिको इम्प्याक्ट त हामीले अघि निश्चलले पनि भन्नुभइसक्यो कि विन निकालेर जसरी एउटा सबैजनाको मन जित्ने एउटा भने नि गेम प्रस्तुत गरेको छ नि, त्यो द्याट इज गुड हुन्छ नि. अब सँगसँगै जस्तै हामीले चौधरीगढी जस्तो टिमलाई पनि देख्यौँ जहाँ एउटा अनप्रिपेयर्डनेसको पनि एउटा रिजन आयो. त्यहाँ चाहिँ अब भनौँ एक्सपोजर फर्स्ट टाइम आयो, फर्स्ट टाइम यसरी गेम अब यसरी हामीले पनि पहिलोचोटि नै नाम लिएरै आउँदैछन् यसरी होइन एउटा म्युनिसिपालिटीको नामबाट. अब मेरो इच्छा हामीले यही फुटबल सोकेसमै बसेर सायद लास्ट एपिसोडमै होला जुन पिएम कपभन्दा अगाडिको एपिसोड चाहिँ हामीले बनाएका थियौँ कि सायद त्योभन्दा अगाडिको जब एन्फाले चाहिँ इक्वल पेको राइट कुरा निकालेको थियो मेन्स र वुमेन्स फुटबलरलाई, त्यतिखेरै हामीले पनि भनेको थियौँ कि ठिक छ इक्वल पे त भयो, अब इक्वल एक्सपोजर पनि चाहियो है, वुमेन्स टिमलाई इक्वल एक्सपोजरको कुरा पनि चाहियो. सायद यो लिग अब अन्तिम नभइदियोस् होइन, योभन्दा अझ धेरै पनि आओस्. अर्को मेरो चाहिँ रिक्वेस्ट के छ भने जसरी अब हाम्रो अहिले जुन ए डिभिजन लिगका क्लबहरूले लाइसेन्सिङको लागि एउटा वुमेन्स टिम पनि खडा गर्नुपर्ने छ, जसरी टिएएफसी एनपिसी र हाम्रो एपिएफको त छँदैछ होइन, जुन हामीले अब भने पनि बारम्बार कुरा पनि गरिरहेको छौँ र दे आर द स्ट्रङ्गेस्ट वान. अब यसै गरी थ्री स्टार मनाङ मर्स्याङ्दीहरूको पनि यदि एउटा वुमेन्स टिम इस्टाब्लिस हुने भने त्यहीँबाट पनि पुल अफ वुमेन्स प्लेयरहरू निस्किन्छन्, क्वालिटी इन्क्रिज भएकै हो होइन. वुमेन्स टिमको हामीले यहीँ बसेर धेरैचोटि प्रेज गरेका छौँ, अब त्यो त एपिएफको डोमिनेन्सले पनि देखाइसकेको छ कि नेपालमा लोवर लेभलको प्लेयर पनि छ, हायर लेभलको प्लेयर पनि छ, एक्सपोजर चाहिँ कम भएको छ है. अब हामीले सक्छौँ भने एउटा टप लेभलको प्लेयर्सहरूको मात्र एउटा छुट्टै एउटा कुनै एउटा सर्टेस्ट फर्मेटकै टुर्नामेन्ट किन नहोस्, तर एटलिस्ट टू महिना टू मन्थ थ्री मन्थको ड्युरेसनमा चाहिँ एउटा न एउटा कुनै टुर्नामेन्ट चाहिँ आओस्, मेरो कामना चाहिँ त्यही हो. यो एकदमै राम्रो पक्ष हो. यसको लागि अब अखिल नेपाल फुटबल सङ्घ नेपालले आगामी दिनमा कस्तो रणनीतिहरू अप्नाउनेछ त्यो पनि हेर्न लायक हुनेछ. र यसपट्टि स्ट्याट्सहरूमा पनि धेरै नै हामीले देख्यौँ भने खुसी हुनुपर्ने कारणहरू पनि छन् र केही बेखुसी हुनुपर्ने कारणहरू पनि छन् आफैमा. जब तपाईँले 22 गोलको 26 गोलको यो एउटा मार्क देख्नुहुन्छ होइन, त्यो मार्जिन पक्कै पनि हाम्रो फुटबल क्वालिटी कहाँ छ भनेर अलिकति क्रिटिसिजम पनि भएकै यो ग्रुपहरूमा हामीले सोसल साइट्समा देख्ने पनि. अब त्यो कुरा गरिरहँदाखेरि फेरि सावित्र भण्डारी जो साउथ एसियामै पनि एउटा सबैभन्दा टप स्ट्राइकर्स हुनुहुन्छ, 7 ह्याट्रिक्स 46 गोल्स होइन, यो नम्बर्सले सावित्रा भण्डारीको यो पोटेन्सियल जुन छ उहाँसँग अहिले त आइलिग पनि खेलिरहनु भएको छ भइरहेको छ. पछिल्लो समय नेपालमा वुमेन्स प्लेयर्सहरू पनि बढिरहनु भएको छ आइलिग खेल्नको लागि, जस्तो हाम्रो मेन्स प्लेयरहरू जानुभएको छ अभिषेकहरू, किरण चेम्जोङहरू त खेल्दै हुनुहुन्छ अझै पनि होइन. सो यो कुराले आगामी दिनमा नेपाली वुमेन्स फुटबललाई कहाँ राख्ला, कहाँ पुर्याउला भन्ने कुराहरू अहिलेको मेन कन्सर्न थियो. एक्ज्याक्टली त्यही हो. अब भने नि मैले भने केही नहुनुभन्दा त एटलिस्ट यति भएको त राम्रै हो. अब यसमै देखाइदिइसक्यो कि लाइक मैले अघि पनि भने नि अब अलिकति टफेस्ट लिग भनेको इन्भाइट गरौँ न विदेशी टिम, अनि इन्भाइट पनि गरौँ र नम्बर्स टिम
टिमहरूको नम्बर्सलाई अगाडि अलिकति बढाउँ पनि, किनकि अहिले उदयपुरको चौधण्डी अनि वालिङ चन्द्रनिकापुर अनि विभागीय टोली मात्र छ. अझ यसमा पनि चन्द्रनिकापुर त अब आफैमा पहिलेदेखि नेसनल लेभलमा पनि फुटबलरहरू उत्पादन गर्नुको लागि विशेष मान्छ. योचोटि उनीहरूले सोचेको जस्तो यात्रा भएन होइन, तर हाम्रो ओभरअल हाम्रो कुरा के हो भन्दाखेरि आसिताले भन्नुभयो जस्तै एक्सपोजर्सको जुन हामी कुरा गर्छौँ त्यो यहाँनिर मात्रै नरोकियोस्, आउने दिनहरूमा यसलाई अपडेट गराउँदै जानु. होइन अर्को त भने जुन अब हामीले एएफसी लाइसेन्सिङको प्रावधानको कुरा गरेका छौँ, एकाडेमीको कुरा छ, वुमेन्स टिमको कुराहरू आउँछ, सायद भोलिको दिनमा अब यो त एन्फालाई मात्र कति भन्ने भन्ने कुरा पनि आउँछ कि. अनि एन्फाले त गएर टिम बनाइदिनु त होइन हो, एन्फाले चाहिँ एउटा जसरी अहिले यो लिग खडा गरिदिनु भयो त्यसमाथि डबल राउन्ड रोबिन भनेको होम एन्ड अवे फिक शैलीमै गेम भयो, इन्ट्रेस्टिङ भयो, म्याच टाइम राम्रै थियो हुन्छ नि होइन. अब फिटनेसको लेभलमा जुन हामीले लास्ट सावित्र भण्डारीले 2 म्याच गुमाउनु भयो र सायद 1 इयरकै पनि कुरा छ, उहाँको इन्जरी चाहिँ 1 इयरकै लागि छ भनेर. सो बेस्ट विसेस स्पेडी रिकभरी. तर साइड बाई साइड हामीले धेरै नयाँ प्रतिभा पनि चिन्न पायौँ र डोमिनेन्ट फिगर भनेको वाइ सावित्र भण्डारी इज वान अफ द बेस्ट स्ट्राइकर इन साउथ एसिया भन्ने कुरा पनि सी प्रुभ्ड फ्रम दिस टुर्नामेन्ट. एकदमै, र निश्चल हामी सम्भवतः पोइन्ट्स टेबल हेर्नेछौँ. एक्चुली त्यो पोइन्ट्स टेबल हेरिसकेपछि अझ त्यसमा अलिकति राम्रोसँग डेफिनेसन पनि दिनेछौँ हामी यो वुमेन्स लिगको के कस्तो भयो. सो विशाल र सफललाई म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो वुमेन्स जुन यो लिग गयो त्यसको पोइन्ट्स टेबल हेर्न पाउँछौँ भने हामी अझ अलिकति डिस्क्राइब गर्न सक्छौँ त्यसको विषयमा. सो तपाईँहरू डिस्प्ले गरिदिनु होला त्यो, र हामी त्यसको बारेमा कुराकानी जारी नै राख्नेछौँ. होइन किनकि अब टोटल 12 गेम भएको हो, हिजोको फाइनल पनि भइहाल्यो. अब 12 एट द एन्ड अफ 12 म्याच होइन, हामीले जुन अहिले पोइन्ट्स टेबल देख्छौँ त्यसमा जुन तपाईँहरूको स्क्रिनमा पनि आइसकेको छ एपिएफ 12 12 विन, गोल डिफ्रेन्स मात्र 76 गोल छ, जबकि 77 गोल हानेर 1 गोल मात्र खाएको छ एपिएफ टोलीले भनेपछि त्यसले डोमिनेन्स. र अघि निश्चलले भनेको जस्तै आर्मीले एकदमै राम्रो खेलेको थियो यसचोटि, नो डाउट यसमा होइन. तर आर्मीको टिमलाई यो पोइन्ट्स टेबलमा कुरा गर्नुपर्दा नेपाल पुलिस क्लब त 2 चोटि यसले वुमेन्स लिग जिति पनि सकेको छ होइन, तर त्यसपछि नेपाल पुलिसको क्लबको त्यो पर्फर्मेन्स खस्किँदै पनि गएको छ. तर आर्मीको कुरा गर्नुभएको छ निश्चलले अघि, आर्मीको विगतहरूको तुलनामा त अलिकति राम्रो यो, तर आर्मीबाट हामी सधैँ एउटा बढी नै एक्सपेक्ट गर्छौँ वुमेन्स लिगमा पनि. अनि यसपालि त झन् गर्नुपर्ने जरुरी पनि छ, किनभने जुन त्रिभुवन आर्मी क्लबको एएफसी लाइसेन्सिङको कुरो थियो त्यसै त्यस पछाडि अब वुमेन्स टिम त राम्रैसँग खडा गर्नुपर्छ भन्ने उनीहरूलाई एउटा चुनौती पनि छ होइन. अनि त्यो अनुसारमा हेर्ने हो भने चाहिँ अब टेबल हेर्दाखेरि त्यति धेरै चुनौती दिन सकेको जस्तो चाहिँ देखिँदैन. होइन 10 पोइन्ट्सको डिफ्रेन्स यहाँ हेर्नुहोस्, 26 आर्मीको होइन, 36 एपिएफको, 10 पोइन्ट्सले जित्नु भनेको अलिकति टफ दिएन कि. आई थिङ्क आर्मीको लागि पोजिटिभ एस्पेक्ट के थियो भने हामीले 12 गेममा 63 गोल देखेका छौँ कि, त्यो चाहिँ एउटा आर्मीको लागि बेस्ट भनेपछि. अब 7 गोल पनि खाएको छ भनेको म्याक्सिमम् 2 ड्र, त्यो 2 ड्रले चाहिँ लुज त अब एपिएफसँगकै हो होइन, तर त्यो 2 ड्रमा पनि पोइन्ट चाहिँ बाहिर गएको छ. प्रशिक्षकले पनि आर्मीको प्रशिक्षकले पनि भन्नुभएको छ कि जुन एनपिसीसँगको जुन ड्र थियो त्यो चाहिँ अलिकति त्यो फाइनल नै त्यही नै हुन पुग्यो भन्ने कुरो थियो होइन. अब वाट इफ एउटा मात्र म्याच हारेको भए अनि 2 ड्र पनि नभइदिएको, हिजोको गेम त कम्पिटेटिभ हुन्थ्यो, हिजोको साँच्चीकै फाइनल भएर होला. गोल डिफ्रेन्स अहिले पनि देख्न सक्छौँ 56-20 गोलको डिफ्रेन्स, तर त्यो सिनेरियो अलिकति चेन्ज भएर आइसक्थ्यो होइन. हामीले यहाँ 26 गोल पनि हानेर देख्यौँ, 22 गोल पनि हानेर देख्यौँ यो लिगमा होइन. त्यो हुँदाखेरि एउटा टिम जुन टिम उतारिन्थ्यो होइन आर्मीले, त्यो सायद मलाई त्यो 2 ड्र चाहिँ हुन्छ नि होइन, त्यहाँ चाहिँ चुकेको हो. भारतबाट पनि खेलाडी मगाएको थियो विराटनगरले, 4 जना खेलाडीहरू ल्याएको थियो होइन. यद्यपि अब विराटनगरको टिमलाई पनि स्ट्रङ नै मानिन्छ, अझ पूर्वतिरबाट आउने टिमहरू त सधैँ हामीले देख्ने देख्छौँ नै, तर यति हो कि हामी आगामी दिनमा अझै कम्पिटेटिभ देख्न पाऊँ यो लिगलाई. मैले भने अवश्य हाम्रो चाहना फुटबल सोकेसको सधैँ पनि चाहना के हो भने हामी अलिकति लुपहरू देख्यौँ भने हामी त्यसलाई होइन देखाउँछौँ, तर राम्रो भएको ठाउँमा चाहिँ बेस्ट हो, अझै राम्रो गरौँ है भन्ने हाम्रो प्रोत्साहन नै हुने हो सधैँभरि. हाम्रो कुरा त हुने त्यही नै हो. जस्तै मैले अहिले पनि भर्खरै किन त्यो अब क्लबले पनि आफ्नो अब जुन ए डिभिजन लिगका प्ले क्लबहरू छन् जो लाइसेन्सिङको लागि प्रोसेसमा छन्, किन उहाँहरूले पनि अब वुमेन्स टिम चाहिँ एउटा स्ट्रङ थ्रेस होल्ड बनाएर चाहिँ जसरी आफ्नो मेन्स टिमलाई उहाँहरूले ग्रुम गर्नु छ एज ग्रुपमा, एज ग्रुपको त लिगै पनि हुन्छ, अन्डर 18 लिग्सहरू पनि 19 लिग्सहरू पनि भइरहेको हुन्छ, त्यही हिसाबमा चाहिँ आफ्नो वुमेन्स टिमलाई पनि खडा गरेर चाहिँ. अनि त्यो हुँदाखेरि टिम नम्बर अफ टिम्स पनि यो 8-10 बढेर 20 पुगिसकेका हुन्छ होइन. त्यो कन्डिसनमा आउँदाखेरि हामीले झन् धेरै प्लेयर्स पाउँछौँ, झन् धेरै एक्सपोजर पाउँछौँ र झन् धेरै विदेशी खेलाडी पनि भित्रिन्छ. हाम्रो वालिङमा हुनुहुन्थ्यो स्ट्राइकर नै हुनुहुन्थ्यो, क्यामरुनबाट अन्डर 17 वर्ल्ड कप पनि खेलिसक्नु भएको थियो उहाँले. आई थिङ्क इट्स भेनेसा रुथ
त्यो एक्सपोजर हाम्रो नेपाली चेलीहरूले त पाउनुभयो एउटा एउटा सर्टेन एज ग्रुपको वर्ल्ड कप खेलेर आइसक्यो भनेपछि द्याट्स वर्ल्ड कप भन्ने बित्तिकै अब त्यो म्याक्सिमम लेभल भइहाल्यो एउटा फुटबलरले ड्रिम गर्ने टुर्नामेन्ट भनेकै वर्ल्ड कप हो त्यो आफैमा अहिले हामीले भन्यौँ उदाहरण सो धेरैले क्रिटिस जुन यो हामीले अब अघि हेमले पनि सोध्नु भएको थियो कि फरेन प्लेयर आएको राम्रो प्रोफेसनलिजम अब प्रोफेसनल फुटबल हो है यो भन्ने चाहिँ एउटा राम्रो पेपरमा देखिन्छ तर धेरैले क्रिटिसिजम पनि गर्नुभएको तर म त्यसलाई क्रिटिसिजमको रूपमा चाहिँ कहिले पनि लिँदिनँ त्यो भनेर चाहिँ हामीलाई एउटा इन्फ्लुएन्स भन्ने कुरा चाहिँ इन्भाइरोमेन्टबाट आउँछ अरे कि होइन यो त हामीले कल्चरलाई फलो गरिरहेछौँ भन्ने कुरा आयो त्यसले त्यसले लिगको थ्रेस होल्ड कति स्ट्रङ भइरहेको हो त्यो जस्तै तपाईँकै कुरोलाई सपोर्ट गर्दै गर्दा मैले एउटा कुरो राख्न चाहेँ यो मेरो चाहिँ मनमा आएको कुरो मैले न त्यसलाई सोसियल मिडियामा कसैलाई भन्न चाहेँ त्यो भन्न नै सकिनँ किनभने जे कुरो आउँछन् फुटबल सोकेसकै थ्रुबाट जाओस् भन्ने जस्तो लाग्छ कस्तो भने जस्तै अघि तपाईँले कुरो निकाल्नुभयो सबै चाहिँ विभागीय टोलीदेखि लिएर हाम्रा लिग वानमा भएका डिभिजन वानमा भएका क्लबहरूले वुमेन्स टिम खडा गर्ने हो भने कस्तो बनाउन सकिन्थ्यो भने जुन नगरपालिकाको टिम जुन विक देखियो उनीहरूको लागि एउटा बी डिभिजन खडा गर्ने वुमेन्सको अनि विभागीय टोली डिभिजन वानमा भएका टोलीहरूको जुन वुमेन टिम भन्छ तिनीहरूको एउटा ए डिभिजन खडा गर्ने त्यो भइसक्यो भने के हुन्छ भने जब प्रमोट भएर आउँछन् नगरपालिकाको टिम उनीहरूलाई आफैमा एउटा मेन्टालिटी के हुन्छ भने होइन हामीले बेस्ट दिन सक्यौँ भने मात्र टिक कम्पिटेटिभनेस इन्क्रिज किनभने अहिले त के देखियो हेर्नु त एउटा एकदमै कमजोर टिम र एउटा एकदमै दावेदार टिम भेट्दाखेरि कस्तो देखिन्छ 22-0 भनेको त्यो है यहाँनिर अलिकति यहाँनिर प्रश्न कहाँनिर उठाउन सकिन्छ भने अस्ता निश्चल 2069 हाम्रो धनगढीबाट राष्ट्रिय लिगको स्टार्ट चाहिँ भएको 69 अहिले 77 आइपुग्दा बल्ल तपाईँको 75 त भएन अझ होइन डबल लेग गराउने सिस्टम यतिका वर्ष लगभग एक दशक लाग्यो हामीलाई यो डबल लेग खेलाउनुको लागि बिचमा त भयो यो भन्नुको मतलब यो किन पनि भन्नुको मतलब भन्दाखेरि हामी नेपाल त्यस्तो कन्ट्री होइन कि जहाँ तपाईँको फुटबलको डेभलपमेन्ट फुटबलको कल्चर सिस्टम यो सबै कुराहरू छिटो ऱ्यापिडली डेभलप हुने खालको कन्ट्री रहेनछ भन्ने कुरा यहाँबाट यसमा चुनौती एन्फालाई छ बजेटिङको हिसाबमा म वी अग्री अन द्याट हामीलाई पनि थाहा छ एउटा टुर्नामेन्ट होल्ड गर्नलाई इट टेक्स अ लट अफ मनी अनि वुमेन्स फुटबलमा इन्भेस्टर अथवा मार्केटिङको स्ट्राटेजी भनौँ सायद त्यसमा चुकेको हुनसक्छ किनकि यो टुर्नामेन्ट पनि एउटा एक हिसाबले हेर्दा अझै 3 महिनाको भइदिया भए होइन एटलिस्ट प्लेयरले एउटा ब्रेक पाउँथ्यो होइन एउटा म्यानेजरले पनि सही हिसाबमा आफ्नो टिमलाई सदुपयोग गर्न सक्थ्यो मानव 6 गेम बिग्रेको छ भने अर्को 6 गेम इम्प्रुभ गर्ने ठाउँ हुन्थ्यो हो नेपालमा टुर्नामेन्ट हुन्छ तर रसमा सकिन्छ किन आई थिङ्क त्यो मेरो चाहिँ बुझाइ हो आई डोन्ट नो अब त्यो हुनसक्छ बजेटिङ इज अलवेज अ मेजर कन्सर्न त्यही त अब स्टेक होल्डर्सहरूले भने जुन लेभलको पर्फर्मेन्सहरू त आइरहेको छ नि आई थिङ्क इट इज टाइम हुन्छ नि सबैजनाले वुमेन्स फुटबललाई किनकि हिजोको माहौल पनि हेरौँ रङ्गशालामा ओपनिङ डेको माहौल र हिजोको माहौल हेरौँ नेपाली फुटबलर्स फुटबल फ्यान्स रियली लभ फुटबल के एकदमै माया गर्नुहुन्छ एन्फामा अस्ति एउटा ज्येष्ठ नागरिकहरूको फोटो आएको थियो मलाई बहुत खुसी लाग्यो उहाँहरू म्याच हेर्दै हुनुहुन्थ्यो एन्फा कम्प्लेक्समा बसेर एकदम त्यो फोटो त एकदमै मस्ट लभिङ एजको हिसाबमा उहाँहरू 70-80 हिसाबकै हुनुहुन्थ्यो होला 4 मजाले बसेर म्याच हेर्दै हुनुहुन्थ्यो भने त्यो एउटा फोटोले डिफाइन गर्छ क्या नेपाली फुटबल फ्यानको क्रेज कति छ कि दे आर विलिङ टु पे मनी फुटबलमा त कहिले पनि फ्री त भएको छैन रङ्गशालामा भए पनि दशरथ रङ्गशालामा भए पनि एन्फामा भए पनि एन्फा कम्प्लेक्समा भए पनि वी पे मनी र हामीले पैसा तिर्दाखेरि त्यस्तो पैसै तिर्नुपर्छ भन्ने कहिले पनि क्वेसन मार्क आएको छैन भने फ्यान्स आर अलवेज देयर टु सपोर्ट एन्फा मलाई जहाँसम्म लाग्छ तर अब एन्फा भने त्यो होला तर एटलिस्ट अब स्टार्ट भइसक्यो होइन यसलाई एकैचोटि हुँदैन जस्तै इन्डियाको हामीले रेफरेन्स लिन सक्छौँ जुन अहिले आई लिगको हामी कुरा गरिरहेछौँ आइएसएल त अब परै भइसक्यो अहिले आई लिगमा किरण कुमार लिम्बू इज नाउ क्याप्टेन हुन्छ किरण चेन्जुङ आफै राउन्ड ग्लास पन्जाब एफसीको क्याप्टेनको रूपमा हुनुहुन्छ दे आर डुइङ पोल गरिरहेका छन् र पोलमा इच एन्ड एभ्री टाइम बेस्ट प्लेयर को भन्दाखेरि किरण लिम्बूको म्याच डे विक मात्र गेम भइरहेको छ दे आर सर्टेन म्याच विक छ जहाँ चाहिँ हप्तामा बडीमा खेल्नु पऱ्यो भने 2 म्याच जान्छ बडीमा नभए त ब्रेक हुन्छ सो दिस सोच के हुन्छ नि होइन डेभलपमेन्ट चाहिँ हुन्छ तर यो यो पेसलाई चाहिँ गल्ती भएको ठाउँमा इम्प्रुभ गर्दै जाने र इन्भेस्टमेन्ट चाहिँ जस्तै हिरोको इन्भेस्टमेन्ट आएपछि न हो इन्डियाको फुटबलको स्तर इन्क्रिज भएको जब हिरो मोटर कपले अथवा हिरो फ्यामिलीले जब इन्भेस्ट गर्न थाल्यो सो इन्भेस्टर आउँछन् क्वालिटी देखिनुपर्छ इन्भेस्टर आउँछ टफनेस देखिनुपर्छ इन्भेस्टर आउँछ मलाई जस्तो लाग्छ हुन त मैले अब यो हुन्छ नि मार्केटिङ डिपार्टमेन्टको त्यो कुरा त गरिराखौँ भने तर होइन हामीलाई एज अ जेन्युन फ्यान भएर हेर्दाखेरि चाहिँ कहिलेकाहीँ क्वेसन्स आउँछ नि त सधैँ किन छोटो भयो हामी कम्प्लेन गरेर आउँछौँ कि इभन
प्लेयर्स आर कम्प्लेनिङ अबाउट इट होइन यही कुरोमा जस्तै स्पोन्सरकै कुरामा मैले हेरेँ किट स्पोन्सरको कुरो पनि गर्ने भने हाम्रो विभागीय टोलीलाई प्रब्लम थिएन थिएन होइन अब विभागीय टोली बाहेक अर्को टोली भनेको वालिङ मात्र थियो जोसँग किट स्पोन्सर थियो बाँकी तिनवटा टोली त उनीहरूको पनि एक्सपेन्सेस हुन्छ आफूले बियर गर्नुपर्ने एक्सपेन्सेसहरू त हुन्छ नि अब प्लेयरलाई स्यालेरी दिने कि त्यो एक्सपेन्सेस पुरा गर्ने कि अब लिगबाट कुन पोजिसनमा फिनिस गरिन्छ कति पैसा आउँछ त्यो पनि ठेगान छैन त्यो एक्सपेन्सेसले नै कहाँ कहाँ धक्का पुऱ्याइरहेको हुन्छ अर्को एउटा यसैमा यसै आई थिङ्क त्यो अभावको प्रभाव भन्ने शब्द ठ्याक्कै आयो जस्तो लाग्छ मलाई यहाँनिर चाहिँ त्यो फिट पनि गर्छ होला जुन अहिले हामीले बिस्तारी म्युनिसिपालिटी लेभलबाट टिमहरू आइरहेछ नि त्यसमा त लोकल गभर्मेन्टकै ब्याक भइरहेछ नि त धेरै जस्तो बजेटहरू पनि त्यो एउटा राम्रो हिसाबमा लोकल लेभलमा खेलकुद विकास भइरहेको भन्ने कुरा पनि एउटा एक्जाम्पल चाहिँ जान सक्छ किनकि लोकल स्टेक होल्डरको इन्भेस्टमेन्ट पनि छ त्यही भएर त त्यो नगरपालिकाको नाममा आइरहेछ अब यसरी अब सबैतिरबाट भने अब क्लबको त आफ्नो क्लबै अब एडिजन लिग भयो क्लबै भइसकेपछि उनीहरूले त गर्नै पऱ्यो होइन तर ओभर एन्ड अल सबै एस्पेक्टबाट सबै स्टेक होल्डर्सहरूले हात हालिदिने हो भने लोकल गभर्नेन्सदेखि लोकल गभर्मेन्टदेखि लिएर लोकल स्टेक होल्डर्स होइन कुनै एउटा औद्योगिक क्षेत्रहरू होला कुनै के अरे व्यवसाय सङ्घहरू होला आई थिङ्क नेपालमा फुटबललाई इन्भेस्ट गरेर पैसा खेर जस्तो जान्छ जस्तो चाहिँ मलाई यसको एउटा राम्रो इक्जाम्पल छ त सायद अझ एक दुई दिन अगाडिकै होला तपाईँहरूले स्पोर्ट्स आवरमा एउटा इन्टरभ्यू थियो मेरो बागमती युवा क्लबका उहाँ जनरल सेक्रेटरी हुनुहुन्थ्यो होइन जुन यो राजर्षी जनक कप फुटबल गोल्ड कप हुन्छ नि सागरजी हुनुहुन्थ्यो उहाँसँग कुरा गर्दाखेरि मैले अहिलेसम्म स्पोर्ट्स आवरको त्यो उसमा मैले पोजिटिभनेस पाएको भनेको उहाँसँगको इन्टरभ्यूमा हो कि बागमती नगरपालिकाले तपाईँको त्यो गोल्ड कप आयोजना गर्नमा मात्र होइन बागमती युवा क्लब मात्र यस्तो युवा क्लब हो जसले बाह्रै महिना खेलाडीहरूलाई स्यालेरी दिएर राखेर एकाडेमी सहित राखेर नेसनल लेभलको जुन ए डिभिजन लिगहरूमा क्लबहरूलाई प्लेयर्सहरू दिइरहेको छ यो त सायद अस्ति लकडाउनकै बेला नै साइन गरेको हामीले एकचोटि चर्चा पनि गरेका थियौँ जस्तो लाग्यो बागमती नगरपालिकाले यसरी चाहिँ आफ्नो टिम खडा गरेका छ भनेर होपसलमा क्लबहरूको त्यस्तो छ राम्रो के राम्रो छ फुटबल विकासमा चाहने धेरै मान्छेहरू छन् अब त्यही हो उहाँहरूको पनि एउटै गुनासो हुन्छ कि हामीलाई अलिकति बढी नै हेरिदिए पनि हुन्थ्यो अझ सिधै उहाँहरूले इङ्गित एन्फालाई नै गर्नुहुन्छ हो अब यहाँ त लास्टमा गएर त हामीले कन्क्लुडिङ पोइन्ट कहाँ आउँछ भने फुटबललाई काठमाडौँबाट बाहिर निकाल्नु पऱ्यो एकदमै त्यो त नोट कन्क्लुडिङ पोइन्ट त हामीले त सायद पहिलो एपिसोडदेखि पनि होइन यो कोभिडकै बेला हामीले एपिसोड सुरु गऱ्यौँ फुटबल सोकेसको जर्नी सुरु गऱ्यौँ हाम्रो पनि मेन पोइन्ट भने त त्यही नै हो फुटबल कहिले डेभलप हुन्छ जब फुटबल काठमाडौँबाट बाहिर निस्क होइन काठमाडौँभन्दा बाहिर नै फुटबल त छ नै नै होइन मतलब कस्तो भने फुटबल चिनिँदा चाहिँ अब काठमाडौँ मात्र चिनिनु भएन भन्ने कुरो होइन काठमाडौँ बेस्ट लिग बन्द गरौँ बन्द गरौँ अनि अस्ति यो लास्ट टाइम यही दुई चार एक हप्ता पनि भएको छैन मेघराज केसी जो हाम्रो थ्री स्टार फर्मर कोच हुनुहुन्थ्यो उहाँको एउटा मैले स्टेटमेन्ट सुने देखेँ पढ्न पाएँ होइन उहाँले पनि यस्तो कुराहरू भन्नुभएको थियो यतिका वर्ष भइसक्यो हामीले काठमाडौँले अब लिग धान्न सकेन भन्ने एउटा आर्टिकल नै आएको थियो नि मैले किनकि हामी सबै चाहन्छौँ नि काठमाडौँको टिम झापा पुगोस् झापाको टिम पोखरा पुगोस् पोखराको धनगढी पुगोस् त्यहाँको मासले के गर्छ एडिभिजन एउटा साँच्चीकै एउटा हाम्रो झापा भनेपछि झापाको मान्छेहरूलाई ए यो त मेरै क्लब हो है अब मेरो होम ग्राउन्ड छ मेरो होम ग्राउन्डमा आएर काठमाडौँको टिम खेल्दैछ भनेपछि त्यहाँनिर एउटा मान्छेलाई क्रेज हुन्छ नि फुटबल क्रेज इन्टु टु टाइम्स बढेर जान्छ अहिले पनि भने अहिले पनि क्रेजी फ्यान्स छौँ तर अब झापाको मान्छे त यहाँ जस्तो अहिलेको यही अब वुमेन्स लिगको कुरा गरौँ विराटनगरको टिम छ विराटनगरको मान्छे त यहाँ आएर गेम हेर्ने कुरो भएन नि होइन त त्यसको लागि तपाईँहरू यदि क्राइटेरियाको कुरा गर्नुहुन्छ भने पनि जति पनि दर्शकहरूले हामीले हेर्नुहुन्छ ल बाहिरको मफसलको क्लबहरूलाई आएर एडिभिजन लिग खेल्नको लागि तपाईँहरूले क्राइटेरियाहरू खोज्नुहुन्छ भने तपाईँको प्रत्येक टिमसँग आफ्नो होम स्टेडियम छ प्रत्येकसँग एकाडेमी पनि छ प्लेयर्सहरू पनि छ सबै कुरा छ कि तर कुरा आउँछ यहीँ जब एकचोटि सारा क्लब पनि पोखराको आएको थियो खेल्नको लागि भनेर सायद यो 17-18 वर्षै अगाडिको कुरा हो जस्तो तर होटेलमा बस्ने एक्सपेन्सन्सहरू धेरै भइदिएर उहाँहरूको खर्च धेरै आइदियो उहाँहरू जानुभयो भन्ने कुराहरू सुनिएको थियो कि त्यतिखेर होइन आई थिङ्क यो 2003-04 इफ आइ एम नट रङ हो मैले पनि यो राम्ररी हुन्छ नि यो चाहिँ पढेकै थिएँ जहाँ चाहिँ उहाँहरू चाहिँ विलिङनेस के हामी पनि अब ट्राभल गर्ने भन्ने हिसाबमा पनि आउनु भएको तर त्यो एउटा किनकि त्यहाँबाट त्यतिखेर त्यति धेरै अब स्पोन्सरसिप पनि भन्ने कुरा हुँदैन थियो एउटा फुटबल टिमलाई होइन त्यो हुँदाखेरि चाहिँ डिसपोइन्ट भयो अरे सारा त्यसपछि सारा गोल्ड कप अब आहारा गोल्ड कपको नाममा उहाँहरूले अब आफ्नै आफ्नै एउटा मोफसल बनाउनु भयो जहाँको क्रेज पोखरा स्टेडियममा एउटा सिट पनि पाइँदैन कि ब्ल्याकमा टिकट किन्नुपर्छ त्यस्तो क्रेज छ हामीले देखेको पनि छौँ होइन लास्ट इयर हामी अब ब्रोडकास्टिङ पनि भयो अब कस्तो भन्दा त मलाई चाहिँ के लाग्छ एकैछिन कुरा काटिदिइहाले बाहिरको क्लबहरूले कहिलेकाहीँ देखाउनुहुन्छ उहाँहरूले गुनासो बोक्नुहुन्छ त्यो जायज छ कि किन भन्दाखेरि
काठमाडौँको कुनै पनि ए डिभिजन लिग क्लबले उहाँहरूले गोल्डकप आयोजना गर्ने होइन क्या, मोफसलको क्लबहरूले गोल्डकप आयोजना गर्नुहुन्छ, उहाँहरू जानुहुन्छ होइन, उहाँहरूले गरेर कुनै दिन काठमाडौँ गोल्डकप सुन्नु भएको छैन, छैन छैन नि, बाहिर मोफसलको आएको रेकर्ड चाहिँ यहाँ छैन, र ए डिभिजन लिग खेल्नुहुन्छ यहाँको यहाँको क्लबहरूले खेल्छ, टप फ्लाइटको क्लबहरू नेपालमा होइन, तर पनि हामीले गयौँ भने मोफसलको गोल्ड कपहरूमा त कहिले काहीँ त ठुलो टिमहरूलाई त हराइदिन्छ त्यहीँको टिमहरूले, होइन धेरै जसो मोफसलमा डोमिनेन्टै होम टिम छ, होइन डोमिनेन्ट टिमै होम टिम छ, त्यसमा त डाउटै छैन, होममा अब एउटा त सपोर्टर यो कुरा त लास्ट अनि लोकल प्लेयर्सहरूलाई उनीहरूले इन्क्रिज गरेर आउँछ कि त्यहाँ, यसको इम्पोर्टेन्स कति छ कि निसल, मैले भन्न खोजेँ होम अवेको इम्पोर्टेन्स भन्न खोजेँ, अब मलाई चाहिँ हुन्छ नि होइन, आई थिङ्क बजेटिङको हिसाबमा पनि क्लबले यदि होम अवे फर्मेटमा जान सिक्छ भने त स्पोन्सर त भेटिन्छ हुन्छ नि, किनभने जब जब झापाबाट एउटा टिम रेजिस्टर्ड हुन्छ नि, अफकोर्स त्यहाँको लोकल स्टेक होल्डरलाई आफ्नो त्यो आफ्नो टिमको जर्सीमा नाम आउन कसको रहर हुँदैन, र आज हामी अहिले एकछिनपछि इन्टरनेसनल फुटबलको कुरा पनि आउँछ, र कसले हेर्नु हुँदैन, इङ्ग्लिस प्रिमियर लिग लालिगा सबैले हेर्नुहुन्छ, तपाईँहरूले पनि चाहनुहुन्थ्यो होला आज म्यान्चेस्टरको टिम लिभरपुल जाँदाखेरि ओहो हाम्रो पनि मनाङ मर्स्याङ्दी धनगढी पुगे भयो एक्सपेक्ट सबैलाई छ क्या, हामी सबै फ्यान्स हो नि त नेपाली फुटबल, अनि त्यसपछि हुन्छ हप्ताको एक दिनमा गेम हुन्छ, स्याटरडे कहिले आउँला म्याच हेर्न जाउँ, एउटा परिकल्पना मात्र होइन सायद यो तपाईँ जस्तै अघि मेघराजजीको मेघराज केसी सरको नाम पनि आयो होइन, आई थिङ्क धेरै एक्स प्लेयर्सहरूले पनि यो कुरा यो गुनासो गर्न थाल्नु भइसक्यो, जस्तै अरू पनि भनेको सायद जगजित श्रेष्ठजी एक्स प्लेयर भन्नु करेन्ट त अब मनाङकै प्लेयर पनि हुनुहुन्छ, उहाँको पनि दुई तिन दिन अगाडि एउटा स्टेटस हेरेको थिएँ कि देशको प्लेयर बनाउने एउटा आधार भनेको ए डिभिजन एन्फामा हुन्छ, र त्यसपछि एउटा अझ अर्को इम्पोर्टेन्स कुरा के भन्नुभएको थियो, तपाईँहरूले एकचोटि लिग आयोजना गर्दाखेरि तपाईँको प्लेयर्सले मात्र होइन तपाईँको म्यानेजमेन्टले मात्र होइन, त्यहाँ हुने अफिसियल्स त्यहाँको ग्राउन्डको स्टाफ जतिदेखि लिएर लगभग हजारजनाभन्दा बढीले त्यहाँ जागिर पाउँछ क्या, पाउँछ हो नि, गाइस हामी सम्भवतः नेपाली फुटबलको बारेमा आउँछ, जति जे कुराहरू गरिन्छ सधैँ हामीले फुटबल सर्भिसबाट भन्ने कुराहरू एउटै, मोरल हामीले दिने कुराहरू सबै एउटै छ, अलिकति अब नेप जुन नेपालको क्याम्पेन छ स्टार्ट होइन वर्ल्ड कप क्वालिफिकेसनको लागि अस्ट्रेलियासँग खेल्ने भयो होइन, त्यो डेट चाहिँ पत्ता लाग्यो, चाइनिज ताइपेसँग एएफसीबाट पनि ग्रिन लाइट आइसक्यो, रङ्गशालाकै लागि भनेर ग्रिन लाइट आइसक्यो, चाइनिज ताइपेसँगको चाहिँ पोस्टपोन भएर अस्ट्रेलियासँग चाहिँ हामीले रङ्गशालामा मार्च 30 दिन 30 खेल्दैछौँ, र निश्चल यसमा अझ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो कुरा हामीले के निकाल्दैछौँ भन्दाखेरि नेपालले आफ्नो खेल खेल्दैछ यो कुरा त अब हामी सबैलाई सेलिब्रेट गर्ने नै छौँ होइन, त्यो पनि दर्शक सहितको हुनेछ यो अर्को एउटा खुसीको कुरा, तर जुन हिजो प्लेयर्सहरू स्क्वाड फेरि 31 चरेको छ होइन, 8 खेलाडीहरूलाई त्यहाँ अस्ति बङ्गलादेशसँग खेल्ने कतिजना प्लेयर्सहरू आउट हुनुभयो, एक दुईजना पनि दिलेन पनि म यही कुरा बुझ्दिनँ होइन, मैले सोसल साइडमा आज एउटा देखेको थिएँ, म सोसल साइडलाई मात्र म आधार मानेर भन्दिनँ, हामीलाई पनि लाग्छ कि सोर्स अफ इन्सपिरेसन हो सोसल साइड पनि, हामीले कहिले काहीँ गुनासो आउँछ त्यो हामीले यहाँ बसेर एक्सप्रेस गरिरहेको हुन्छौँ होइन, आई थिङ्क होइन हेमले भन्न खोजेको कुरा एकदम राइट हो, सठिक कुरा हो, किन भन्दाखेरि एउटा प्लेयरलाई अस्ति भर्खर तपाईँ बङ्गलादेशको टुर लानुभयो, अब अहिले लास्ट पछिल्लो कति हामीले नोभेम्बरदेखि हाम्रो क्याम्प सुरु भएको हो जहाँसम्म लाग्छ, अहिले हामी फेब्रुअरीमा आइसकेका छौँ, 3 पश्चात त्यो स्क्वाड त्यो प्लेयर निस्किन्छ, किन पोजिटिभ पनि हो भनौँ न, लाइक स्टिल वी हेभ 31 जस्तै किरण चेम्जोङहरूको नाम आएको छैन किनकि उहाँले आई लिगमा हुनुहुन्छ होइन, आफ्नै उसमा भएको भएर उहाँहरूको नाम त आएको छैन भनेपछि इज दिस द फाइनल नम्बर भन्ने एउटा क्वेसन मार्क त मलाई पनि छ, अब हो भने एउटा अब कहिले पनि अब हुन त यो सङ्घले आफूले प्लेयर किन निकाल्यो भने त त्यो क्लासिफिकेसन त कहिले क्लेरिफिकेसन त कोचले पनि कहिले दिँदैन, अब इन्जरी नै भयो भने चाहिँ त्यो अन्डरस्ट्यान्डेबल हिसाबमा एउटा न्युज हाइलाइट पनि बन्छ, एउटा क्वेसन मार्क आएको छ हुन्छ नि, आई क्यान सी यर फ्रस्ट्रेसन हुन्छ नि हेम किन होइन, यस्तो जस्तै 31 नम्बर त अझै डाउन हुन्छ आउने त हो, त्यो त कतिजना हट्ने को हट्ने भन्ने कुरो अब यसो हेर्दा त पहिलाका प्लेयर फेरि बस्नन् भन्ने जस्तो पनि देखिँदैन, अनि अब अघि तपाईँले भने जस्तै पोजिटिभ एस्पेक्ट पनि हो, पोजिटिभ तरिकाले नै हेर्छ किनभने फर्म बिग्रेर ऊभन्दा राम्रो अरूले गरिरहेको देखेर निक्लिएको नि त हुनसक्छ, तर फेरि कस्तो भने अस्ति भर्खरै सेसेयाङको त मलाई चाहिँ एक हिसाबले हेर्ने बङ्गलादेशको टुर राम्रै लागेको, सेसेयाङको अरूको दिलेनको म खासै भन्दिनँ, तर सेसेयाङको मलाई राम्रो लाग्यो, उसलाई अलिकति चान्स दिएको भए उसलाई चाहिँ क्याम्पमा राखिराखेको भए चाहिँ अलिकति उसले एक्सपोजर पाएको त्यही कुरा गर्दैछु भन्ने कुरो,
बङ्गलादेशसँग तपाईँले इन्टरनेसनल टुर जो कि नेसनल क्यापको लागि खेलाडीहरू जीवनभरि मरियत्ते गर्छन् कि कतिले त त्यहाँ फ्रस्ट्रेसन हामी देखिरहेछौँ प्लेयर्सहरूको होइन किन परेन कति लामो छ फुटबल एउटा त्यस्तो चान्स आउँछ जहाँ तपाईँले आफ्नो फ्ल्यागलाई रिप्रेजेन्ट गर्नुहुन्छ इन्टरनेसनल उसमा चान्स पाइसकेको एउटा प्लेयरलाई के एन्फालाई अब त्यो एक दुईजना खेलाडीहरूको क्याम्पमा खर्च बढी भएको म भने म हेम फ्रस्ट्रेटेड हुनुहुन्छ तपाईँ होइन तर एउटा कुरा फेरि यो पनि हो कि प्लिज हामीलाई चाहिँ सेसन ह्याङको बारेमा हामीलाई चाहिँ कसैले बोलिदेऊ भनेर बोलेको कुरा चाहिँ होइन यो क्वेसन मार्क आयो किन आयो भन्दाखेरि एकाउन्नबाट सुरु भयो अन्डरस्ट्यान्डेबल हिसाबमा इन्जरीको उसमा फेज हो भने कि त यो पहिल्यै भन्नु पऱ्यो कि होइन अब जस्तै अस्ति अब एउटा क्रिकेटको जोडौँ जस्तै क्रिकेटमा दुई चरणको क्याम्प क्लोज क्याम्प भयो नि अन्डरस्ट्यान्डेबल थियो नि त नयाँ म्यानेजर थियो नयाँ म्यानेजरले दुई चरणमा प्लेयर हेर्न खोज्यो त्यसपछि उहाँले आफ्नो 21 भेट्नुभयो हो बनाउने भयो अब 21 बनाउने हो नि त अब 51 तीन महिना अगाडिदेखि सुरु गर्नुभयो यहाँ त अचम्म म कसैलाई त्यो आग्रह पूर्वाग्रह होइन कस्तो पनि छ भन्दा हेर्दा आजभन्दा तपाईँले आजभन्दा 1.5 वर्ष अगाडि जुन प्लेयरलाई टिमबाट ननस्टप आउट गरिराख्नु भएको थियो नि इन टर्म्स अफ उहाँको फिटनेस इन टर्म्स अफ अब के कुराहरू छ उहाँहरूलाई नै तपाईँहरूले अहिले ब्याक गरिरहनु भएको छ लगातार तर लास्ट टाइम नेसनल क्याप खेलिसकेको मान्छेलाई चाहिँ तपाईँले अहिले यसरी अन्तिममा किन टाइम छ त हुन्छ एक महिना त बाँकी छ नि ट्रायल त होइन अब रिजन होला तर अब त्यो रिजन एकदम मलाई चाहिँ डर के छ मलाई त लास्टमा गएर डर के हुन्छ भने होइन हामीले धेरै एक्सपेक्टेसन राख्छौँ क्या सधैँ नेपाल फुटबलबाट भने किनकि यसो हेर्दा अब के पोजिटिभ वर्क गरे नेगेटिभै नेगेटिभ भइरहेको ठाउँमा सानो पोजिटिभ गर्दा नि वाह बल्ल चाहिँ राम्रो होला जस्तो छ है बानी नै त्यही भयो कि अब यदि म लास्टमा गएर नेपालको स्क्वाड अस्ट्रेलियासँग खेल्ने स्क्वाड त्यही ओल्ड 23 फेसेस जहाँ चाहिँ हामीले पनि आई थिङ्क हाम्रै सोमा पनि बसेर कतिपय हामीले ठाउँमा कमजोरीहरू पनि एक्सप्रेस गरेका छौँ हामीले म्याच एनालिसिस गरेका छौँ प्री म्याच एनालिसिस गरेका छौँ पोस्ट म्याच एनालिसिस गरेका छौँ कमजोरीहरूको कुरा गरेका छौँ डिफेन्सिभ लाइनको कुराहरू गरेका छौँ त्यही रिपिट हुन्छ भने चाहिँ सायद म्यानेजरमा पनि केही कमजोरी छ भने अनि म हाम्रो इन्टरभ्यू मैले एउटा कुरा राखिहालेँ यसमा जस्तै हाम्रो दिलेन्द्र सेस्याङको कुरोमा उहाँलाई चान्स दिएको थियो बङ्गलादेश लिएर जाने बङ्गलादेश लिएर जानुको रिजन भनेको देखेर लगेको केही देखेर लगेको हो नि त अनि त्यतिखेर त्यो फ्रेन्डली गराएको पनि यसैको लागि हो धेरै टाइम पनि बितेको छैन दुई महिनाको अन्तरालमा चाहिँ फर्म त्यसरी बिग्रेर चाहिँ उनीहरूलाई नै आउट गराउनु पर्ने खालको रिजन आउँछ भने त भन्नुको मतलब क्याम्पमा त अब बेस्ट बेस्ट प्लेयर छ नि अब त अस्ट्रेलियाले जित्न सक्ने वी कान्ट से अस्ट्रेलियालाई बिट गर्ने बट जे भने पनि त एउटा टक्कर दिन सक्ने एउटा अलिकति प्रतिस्पर्धा दिन सक्ने खालको टिम होला नि त होइन त्यसमाथि होम एडभान्टेज हो जहाँ हामीले धेरैचोटि हामीले नेपालले सरप्राइज गरेको पनि देखेका छौँ एकदमै त्यसको लागि त अब हामी पर्ख्यौँ होइन तर जे होस् अब 31 आयौँ 31 मैले भने त्यहाँ किरण सेमजङहरूको नाम जोडिएको छैन होइन सो लास्टमा गर्दा अब किरण सेमजङ बिनाको टिम त हुन्छ परिकल्पना नै गर्न सक्दिनँ होइन त्यो हुँदाखेरि होप 23 लास्टको 23 चाहिँ सायद बालगोपाल महर्जनज्यूले पनि 4-5 महिना टाइम स्पेन्ड गरेपछि निकाल्नु भएको बेस्ट 23 बेस्ट नै ओके हामी एकछिन यहाँ ब्याकमा जाउँ है र त्यसपछि फर्केर अब हामी सिधै हाम्रो फ्लाइट त्यहीँ जोडिनेछ इङ्ल्यान्डमा ल्यान्ड हुनेछ त्यसपछि हामी इन्टरनेसनल स्पोर्ट्सको के भइरहेको छ गतिविधिहरू यसको लागि पनि हामी कुरा गर्नेछौँ यो किनभने हाम्रो फुटबल कसरी कनेक्ट हुन्छ इन्टरनेसनल फुटबलसँग त्यो हाम्रो मोटिभ रहनेछ सधैँ हामी जानेछौँ एकछिन ब्रेकमा तपाईँ पनि फुटबल सोकेस छाडेर कतै नजानु होला हेर्दै गर्नुहोला एक्सन स्पोर्ट्स टेलिभिजन फेरि पनि स्वागत छ यहाँहरूलाई यो छोटो व्यापारिक विश्रामपछि फुटबल सोकेसमा छौँ आज स्याटरडे सुपर स्याटरडे पनि रहेको छ इङ्ग्लिस प्रिमियर लिगको लागि पनि अब पनि हामी सिधै हाम्रो फ्लाइट भनिसकेँ मैले अघि नै इङ्ल्यान्ड पुगिसक्यौँ र इङ्ल्यान्डमा के भइरहेको छ त इङ्ल्यान्डमा केही पनि भइरहेको छैन म्यान्चेस्टरमा भइरहेको छ जे भइरहेको छ र म्यान्चेस्टर इज ब्लू के अब दिँदा हुन्छ गाइस टाइटल म्यान्सिटीकै हो कि जितिहालेको त अब होइन होइन त्यो त्यस्तो म भन्दिनँ किनभने 2010 भएको छ क्या प्रिमियर लिगको हिस्ट्रीमा कतिजनालाई थाहा छ कि छैन 1906 बोल्टन वन्डरर्सले 10 पोइन्टको ग्याप राखेर लिग हारेको छ
र आई थिङ्क फेमसली 2010 म्यान युनाइटेडको जुन सिटीसँगको लुज भएको धेरै टाढा जानु नै पर्दैन लिभरपुल सिटीको दुई सिजन अगाडिको तर जुन लेभलको डोमिनेन्स जुन लेभलको गेम प्ले किपर लाइनदेखि लिएर फ्रन्ट लाइनसम्म विदाउट देयर प्राइम स्ट्राइकर सर्जी अग्युरो एन्ड ग्याब्रियल जेसुस जुन प्रकारको म्यान्चेस्टर सिटीको पर्फर्मेन्स छ आई थिङ्क दे विल बी क्राउन च्याम्पियन बाई द एन्ड अफ द सिजन एन्ड अफ द सिजन होइन म मार्चको एन्डमै दे विल बी द च्याम्पियन भन्छु निश्चल तपाईँले त स्ट्याटस पनि राखिसक्नु भएको छ होइन म बुझ्न सक्छु यद्यपि हामी वी क्यान डिनाई फ्याक्ट किनकि भन्दा टप फ्लाइटको एउटा यस्तो टिम छ जसले कति 16 मेबी गइरहेछ क्या कन्सिक्युटिभली गइरहेको छ पेप गऱ्यो 81 यो सिटी सिटीको बारेमा कुरो त म गरिहाल्छु तर प्रिमियर लिगमा अहिले नै आएर दावेदार त मजाले अब भन्नु परिगयो होइन तर अहिले नै च्याम्पियन भनेर भनिहाल्ने कि नहाल्ने भन्ने कुरोमा चाहिँ म पनि अलिकति सिधै भनिहाल्न चाहिँ खोज्दिनँ किनभने हामीले डिसेम्बरमा हेर्दा डिसेम्बरमा लिग लिडर अर्कै थियो जनवरीमा हेर्दा जनवरीमा लिग लिडर अर्कै थियो इभन म्यान्चेस्टर युनाइटेड 6.4 पोइन्ट्स अगाडि थियो त्यस पछाडि फेब्रुअरीमा आउँदा अहिले लिग लिडर अर्कै छ निशलकोमा कुरा पनि थपिदिन्छ आई थिङ्क फर्स्ट टाइम प्रिमियर लिग हिस्ट्रीमा हो कि सातचोटि टेबल च्याम्पियन के अरे साउथहेम्प्टन एभर्टन एभ्रीवन लेस्टर चेल्सी पनि टटनम पनि सो दिस प्रिमियर लिग दिस इयर सिजन माई गड कुरा गर्दाखेरि पनि त मुखमा होइन अब होइन होइन मैले मेरो कुरालाई सरी प्लिज मैले मेरो कुरालाई कन्टिन्यू गरिहालेँ म कुरा राख्दै थिएँ सिटीको बारेमा पुग्दै थिएँ 17 कन्जिक्युटिभ म्याचेस ड्र होइन कन्जिक्युटिभ विन्स 46 स्कोर आई थिङ्क 4 or 6 छ कन्सिडर लास्ट 11 छ क्लिन सिट यो डोमिनेन्सले गर्दाखेरि चाहिँ अनि चाहिँ भन्न मिल्छ कि दे आर द क्राउन च्याम्पियन मैले पनि म पनि त्यही कुरा गर्न 21 को डोमिनेन्स जस्तो तपाईको 2021 मा त 3 गोल त छ र जुन मोमेन्टम छ यो टिमसँग जुन मोमेन्टम देखिएको छ कन्सिस्टेन्सी एभ्री प्लेयर्सहरुको एभ्री प्लेयर्स म्यान अफ द म्याच बनेर आइरहेका छन् विनर बनेर आइरहेका छन् हु वुड हैव थॉट यार गुन्डोन हेर्नुस् न अब म्यान सिटीको लागि टप स्कोरर होइन मैले अब भनिहालेँ डर्टमन्डबाट नै बहुत फलो गरेको प्लेयर मैले आई थिङ्क हेमसँग पनि यो कुरामा सल्लाह गरेको थिएँ कि गुन्डोगनले आफ्नो पोजिसन पाएको छैन है सिटीमा सेन्टर अट्याकिङ मिडफिल्डर जुन उसले याया टोरेको पोजिसन हुन्थ्यो नि पहिला द्याट वाज द रियल पोजिसन द्याट निडेड अब त्योभन्दा एक सिजन अगाडिसम्म अनस्टेबिलिटी थियो मिडफिल्डमा को कहाँबाट खेल्ने नै पेप गार्डियोलाले एउटा पर्फेक्ट भनौँ न एउटा मिडफिल्डमा पर्फेक्सन पाएको थिएन र ब्याकलाइनमा पनि भिन्सेन्ट कम्पनी नहुँदाखेरिको त्यो कमान्ड नदेखिँदाखेरि पोहोर सिजन नराम्ररी नै गएकै हो नराम्रो त के भन्नु अझै पनि दे फिनिस सेकेन्ड अब त्यो ग्याप पनि त्यस्तै थियो होइन बट यो सिजन आई थिङ्क पेपले आफ्नो हुन्छ नि सर्ट आउट गरेको छ कि मिडफिल्ड लाइन स्पेसली के गुन्डोगन मात्र किन भन्नु बेनार्डो सिल्भा इज प्लेइङ वेल फिल फोर्डिन इज ह्याभिङ द बेस्ट टाइम अफ हिज करियर बिग टिमसँग एभ्री टिमसँग उसको यस्तो राम्रो पर्फर्मेन्स छ त्यो धेरै हुन्छ नि 100 मिलियनमा ट्रान्सफर भएको प्लेयरको पनि अहिलेसम्म छैन कि बिग म्याच प्लेयर very big match player hai even Riyad Mahrez is teti euta bhan criticism is high but still he is delivering now kinaki bicho ma ta hamle Riyad Mahrez is not happy so he wants to go to PSG bhanne rumor pani sunyao tara eti balance ma cha jastai ek game out ek game in garera bhaye pani rotation squad rotation best cha bhane Aguero bina ko team ho ra recently Kevin De Bruyne ko bina ko team ho I didn't expected this mero ta expectation beyond expectation thyo Manchester City le I was expecting Liverpool. होइन किनकि हो एउटा टाइममा इन्जुरी क्राइसिस नै भयो होइन योर्गेन क्लबलाई त 60 अन्डर के अरे युथ टिमका प्लेयरहरू पनि एकचोटि बेन्चमा राखेर एउटा गेम खेलेकै पनि हो सायद त्यो क्यापिटल वान कपको है कुन चाहिँको थियो कप गेममा त त्यो नै अवस्था नै भएको हो त्यो रेस्ट दिन्छु भनेर होइन कि अवस्था नै त्यो आएको थियो बिस्तारै सबै प्लेयर ब्याक हुँदै जाँदाखेरि चाहिँ आई वाज एक्सपेक्टिङ लिभरपुल टु कम ब्याक तर जस्ट हामीले मैले यही फुटबल सोकेसको लास्ट एपिसोडमा हामीले जब म्यान्चेस्टर सिटीको 5 फिक्सर्स अपकमिङ फिक्सर्स भनेको थिएँ मैले भनेकै थिएँ 5 मा 5 विन देख्छु म भनेर किन भन्दाखेरि त्यो बेलादेखि नै हामीले कन्सिस्टेन्सी त्यो जुन मिसिङ पोइन्ट थियो नि पेप गार्डियोलाको लागि एभ्रिथिङ वाज देयर तर एउटा पोइन्ट जोड्न बाँकी थियो कि अर्को पोइन्टसँग आई थिङ्क हि गट द्याट मलाई त जहाँसम्म लाग्छ अगुएरो आज स्टिल बेन्चमै हुन्छ जस्तो पनि लाग्छ कि भेरी गुड ट्रेनिङ सेसन होइन लास्ट टाइम अगुरोको एउटा स्टेटमेन्ट पनि क्लबबाटै स्टेटमेन्ट के आइसकेको छ भने अब अगुरोले सिजन एन्डमा चाहिँ क्लब छोड्ने भन्ने कुरा स्पेकुलेसन छ कस्तो कुरो आएको छ भने
अगेरो इज स्लोली ट्राइङ टु लिभ द क्लब भन्ने कुरो स्टेटमेन्ट त्यो थियो भनेको मतलब अब अगेरोले क्लबसँग रिसारिस गरेर छोड्न लागेको त होइन कि अब उसको टाइम उसले गर्नुपर्ने काम गरिसकेको हो सिटी क्यान मुभ अन भन्ने हिसाबले अगेरोको कन्ट्र्याक्ट हेर्ने हो भने हामीले सधैँ देख्छौँ उसले थप्ने भनेको टु इयर्स अथवा सिङ्गल इयरको कन्ट्र्याक्ट हो यी लभ्स म्यान्चेस्टर सिटी नो डाउट अन द्याट होइन किनकि हाइज र लोज एकैचोटि हुन्छ नि अब हाइजमा भने कहाँ पुगेको अगेरो वाज अलवेज देयर क्युपिआरसँग गेम त्यो कसैले पनि बिर्सिने वाला छैन हेर्दा हेर्दा अब त्यो आज 19th इयर हुन लागिसक्यो त्यो ज्युसिरिङको मुभमेन्ट त्यो भयो सो जहाँसम्म लाग्छ मलाई पेप गार्डियोला इज द्याट म्यानेजर जसले सिनियर प्लेयरलाई नै रेस्पेक्ट गर्ने हो फर्नान्डिनोको इम्पोर्टेन्स सायद कतिजना म्यान्चेस्टर सिटी फ्यानहरूलाई थाहा होला नहोला होइन पेप गार्डियोलाले अस्ति एभर्टनसँगको लिभरपुलसँगको प्री म्याचमा भन्नुभएको थियो कि जब हामी वेस्टब्रमसँग ड्र खेल्यौँ Nobody wanted to speak. कोही एकजनासँग बोलेको थिएन त्यतिखेर फर्नान्डिनो वाज द वान जसले फोकस गरौँ दिस इज नट द टिम आई स ही वाज द लिडर देयर के तर फर्नान्डिनोलाई हेर्नुहोस् कति गेम टाइम देख्नुभएको छ सो पेपको एउटा जेन्युनिटी भनौँ ही एउटा प्लेयर डिमान्डिङ म्यानेजर त हो तर ही लुक्स द्याट ह्युमन साइड अफ द पिपल एज वेल के मानवता हुन्छ नि किनकि फर्नान्डिनो भनेको त दुई वर्ष अगाडि नै बिक्री हुनुपर्ने प्लेयर हो हामीलाई एउटा सही टाइममा आएको म्यान्चेस्टर सिटीमा सही टाइममा आएर एउटा डिफेन्सिभ मिडफिल्ड सम्हालेको प्लेयर हो तर एज फ्याक्टर भएको फर्नान्डिनोको लागि बट वाइ इज ही स्टिल देयर भन्दाखेरि ही इज द मोटिभेटिङ फ्याक्टर आफ्टर पेप गार्डियोला पेपले आफ्नै प्री म्याच कन्फरेन्समा पनि भनेको सो अगुएरो इज द्याट मोटिभेटिङ फ्याक्टर पेपलाई राम्ररी थाहा छ अगुएरोलाई गेम टाइम चाहिन्छ त अब यो अहिले कोभिड क्राइसिसबाट यो आफै पनि कोभिड पेसेन्ट भएर फर्किँदैछ डु यु बिलिभ कि अगुएरोलाई गेम टाइम चाहिन्छ प्रुभ गर्नलाई के प्रुभ गर्नु छ र अगुएरोले प्रिमियर लिगको लागि नै मोडर्न डे प्रिमियर लिगको लेजेन्ड होइन पोस्ट 2010 डिकेट यो लास्ट 2010 2020 डिकेटमा वान अफ द आई थिङ्क हि वाज द टप स्ट्राइकर सो आई थिङ्क कुन र कुन अगुएरो र म्यान्चेस्टर सिटीको त्यहाँनिर कुनै बिचमा विवाद हुने त प्रश्नै आउँदैन म त्यो चाहिँ लाग्दै लाग्दैन यो 11 वर्षको जर्नीमा आई डोन्ट थिङ्क त्यो होला भनेर हो कस्तो हुन्छ भने मलाई पनि मैले पनि अघि भने नि एउटा म्यान्चेस्टर सिटीको गेम हेर्दै जाँदाखेरि चाहिँ मलाई पनि लाग्छ कि पेप गार्डियोलाले अब यदि यही प्रकारको डोमिनेन्स क्रिएट गर्नु छ भने चाहिँ धेरै सफल नगरौँ है पेप गार्डियोलाको कमजोरी कहाँ छ टिम सफल सायद मुन्चेन ग्लाडबाकको गेमबाट प्रुभ हुन्छ कि पेप गार्डियोलाले आफ्नो माइन्डसेट किनकि लियोनको गेम हामीले लास्ट इयरको च्याम्पियन्स लिगमा देख्यौँ के गरेको थियौँ 81 स्क्वाड लिस्टै चेन्ज छ कसैले सोचेकै थिएन त्यो त टिम सिट हेर्दाखेरि नै किन यो डिफेन्सिभ खेल्न बनाएको टिम हो त्यत्रो रेस्पेक्ट किन होइन अब कुरा अब च्यालेन्ज आउँछ च्याम्पियन्स लिगको च्यालेन्ज आउँछ एफए कप पनि माथि नै छ एभर्टनसँगै छ फेरि क्यापिटल वान कप टटनम हटस्पर्सँगको फाइनल हो अब यहाँनिर चाहिँ पेप गार्डियोलाको साँच्चीकै पेप गार्डियोला चाहिँ अब चाहिँ लेजेन्ड फिगरमा जान्छ कि जाँदैन उसले उसको मलाई चाहिँ कमजोरी नै लाग्छ कि स्क्वाड रोटेसन हो कि समटाइम्स एउटा रङ चोइस हुन्छ गेम एन्ड अनि त्यो क्रुसल गेम हुन्छ कि मुन्चेन ग्लाडबाकको गेमबाट चाहिँ सायद देखिन्छ पनि होला ओके हामी जानेछौँ पिएल टेबलमा होइन प्रिमियर लिगको टेबल के कस्तो छ यो टेबल अलिकति हेरिहालौँ अझ निश्चलले अझ राम्रोसँग डिस्क्राइब गर्नुहुन्छ हामी प्रिमियर लिग टेबल हेर्न चाहन्छौँ होइन टेबल वान डिस्प्ले गरिदिनु होला निश्चल र सफल हुनुहुन्छ आज र त्यसपछि निश्चलसँग अझ अलिकति बढी इन्ट्रेस्टिङ लागिरहेको छ मलाई यो पार्ट चाहिँ म्यान्चेस्टर युनाइटेडको हामी मलाई लाग्छ हामी फुटबल सोकेसकै हामी कुन चाहिँ एपिसोडमा थियौँ त्यतिखेर जहाँ टप 10 पनि थिएन म्यान सिटी त्यतिखेर म्यान्चेस्टर युनाइटेड वे ब्रिलियन्ट होइन त्यतिखेर एकदमै राम्रो फर्ममा पनि थियो अझ यो टेबल हेरेर धेरै कुराहरू भन्न सक्नुहुन्छ यो जुन देखिरहेको छ म्यान्चेस्टर युनाइटेडकोमा त्यो ग्रिन डट्सको त्यहाँ एकदमै कमी छ नि यो देखिँदैन यो 4-5 हप्ताभन्दा पहिला अगाडि यो देखिँदैन कि निश्चल के भन्न चाहनुहुन्छ म्यान्चेस्टर युनाइटेड हामीले सिटीको कुरा गऱ्यौँ युनाइटेड एउटा यस्तो टिम थियो जसले अहिले म्यान सिटीलाई चेज गरिरहेको थियो लगातार होइन तर अब त त्यो पनि धेरै टाढा गइसक्यो जस्तो लाग्छ होइन कुरा त युनाइटेडले सिटी चेज गरेको होइन कि सिटीले युनाइटेड चेज गरिरहेको थियो एक समय 4 ग्याप थियो जनवरी मैले भनिहालेँ जनवरी 1 स्टार्टिङमा युनाइटेड दे वर एट द टप होइन के बिग्रिँदै गयो भन्दाखेरि 9-0 थ्रासिङ साउथहेम्प्टनलाई ब्रिलियन्ट तर त्योभन्दा अगाडिको गेम र त्योभन्दा पछाडिको गेम त्योभन्दा अगाडि र पछाडिको गेमले के गरायो भन्दा औकात त्यहाँबाट देखायो युनाइटेड असली सिधा कुरो गर्दाखेरि किनभने डिफेन्सिभली यस फुलब्याक्स दे आर गुड तर सेन्टर ब्याक अझै पुगेको छैन मिलेको छैन त्यो कनेक्सन मिलेको छैन भन्ने युनाइटेडको त्यहीँबाट देखिन्छ एरोस कन्जिक्युटिभली एरोस हरेक गेम्स एउटा न एउटा कुनै गेममा एरोसहरू आउँछ त्यस पछाडि भनेको अर्को
फरवर्ड छैन, फरवर्डमा फरवर्ड लाइनमा गोल हान्न सक्ने प्लेयर छैन. एउटा बटम हाफको टेबल के अरे क्लबलाई 1-0 जित्ने, 2-1 जित्ने त्यो त्यसरी चल्दैन. त्यसरी मैले पनि अब एउटा जब 9-0 हामीले थ्रासिङ देख्यौँ साउथम्पटनलाई, आई रियली थट कि म्यान यु इज ब्याक हुन्छ नि. तर त्यो 9-0 चाहिँ कर्स हो कि जस्तो पनि फिल लाग्यो. सराप नै भए जस्तो हुन्छ नि. त्यसपछि जुन अघि हामीले टेबल डिस्प्ले गर्दा पनि भन्यो कि त्यहाँ ग्रिन डट भनेर देखेकै छैन. एउटा ग्रिन डट छ, तिनवटा ग्रे छ भने ड्र हो र अस्तिको रातो छ. अब सुन्नुहोस् है, अब युनाइटेडको अर्को एउटा मैले जोडिहालेँ यसमा के छ त, केमा चाहिँ खस्क्यो युनाइटेड भन्ने कुरा. यो लास्ट गेम्सहरूमा मैले कुरो जोड्दै थिएँ, एकछिन सरी मैले इन्टरप्ट गरिहालेँ. सेफिल्डसँग गेम, त्यस पछाडि अस्ति भर्खरैको वेस्ट ब्रमसँग गेम. यदि तपाईँहरू रेलिगेसनको क्लबहरूसँग खेल्दै हुनुहुन्छ, रेलिगेसन ब्याटिङसँग क्लबहरूसँग खेल्दै हुनुहुन्छ भने यु कान्ट लेट देम स्कोर फर्स्ट. 11 डी एरियामा बसिदिन्छ नि यार, अनि गोल कहाँबाट हान्नुहुन्छ विथ दि स्ट्राइकर लाइक ऱ्यासफोर्ड एन्ड मार्सियल, जसले गोल हान्नलाई यति स्ट्रगल गरिरहेका छन्. त्यस्तो प्लेयर लिएर त्यो रेलिगेसन ब्याटलिङ टिमलाई चाहिँ अगाडि गोल हान्न दिएर अनि आफूले गोल हान्न खोजेर कहिले सकिन्छ? यो रेसको टर्निङ पोइन्ट नै थियो त त्यो गेम चाहिँ. त्यही त, अब त्यही हो, म्यान युनाइटेडको लागि हुन्छ नि लाइक वान मोमेन्ट म्यान युनाइटेड लुक्स लाइक अ हुन्छ नि च्याम्पियन, दे लुक लाइक अ डेभिल एट वान मोमेन्ट. अनि दि अदर विक अर्को हप्ता गएपछि कन्सिस्टेन्सी नै देखिँदैन कि. कन्सिस्टेन्सी कहिले किपरबाट पनि मिस्टेक्स भइरहेको हुन्छ होइन. डिफेन्सलाई ह्यारी मेग्वायरलाई टर्च के अरे लाइक ट्रस्ट गर्ने सायद म्यान फ्यान कमै छन् मलाई त जहाँसम्म लाग्छ. हुन्छ नि आर्मब्यान्ड लगाएको छ बट स्टिल त्यो एउटा ट्रस्ट हुन्छ नि, एउटा जुन रेस्पेक्ट हुन्छ नि, जुन फर्डिनान्डको थियो धेरै टाढा नि किनभने फर्डिनान्ड टु विडिजको थियो त्यो छैन अब. यस अट्याक लाइनमा हो ऱ्यासफोर्डको बेला अहिलेको रिसेन्ट फर्म हेर्दाखेरि त्यति चित्त बुझ्दो छैन. उसको कन्भर्जन रेट घटेको छ तर थ्याङ्क गड देयर इज ब्रुनो फर्नान्डिस एन्ड एडिसन कवानी राइट. र साथसाथै आई थिङ्क इट वाज आई फरगट द्याट नेम जस्टिन समटाइम्स जेम्स इज इभन त्यो स्कोरिङ कि त्यो स्कोर सिटमा चाहिँ रेगुलर आइरहेको छ जेम्स पनि. सो यी सबै कुरा हेर्दाखेरि चाहिँ कहाँ सर्ट आउट गर्नुपर्छ भने चाहिँ डिफेन्स लाइन ब्याक लाइन. अट्याकमा जसरी कमब्याक भयो नि हाम्रो 2-3 म्याच कोसँग चाहिँ आई फरगट द अपोनेन्ट, यो 3-4 विक अगाडिकै थियो त्यो कमब्याक पनि हानेको टिम हो लिभरपुललाई नै होला सायद एफए कपमा. त्योभन्दा अगाडि पनि त्यो 2-0 फर्स्ट हाफ कन्सिड गरेर एभर्टनसँगको जस्तो लाग्यो मलाई. एभर्टनलाई हो त्यसमा पनि देख्न सक्छौँ डिफेन्सिभ एरर, इजी डिफेन्सिभ एरर. 95 मिनटमा होल्ड गर्न नसक्नु भनेको मेन्टालिटी कहाँ छ त, डिफेन्सिभ मेन्टालिटी एकदमै विक पाएकै हो. सो ओलेसँग अब ओलेलाई अहिले जहाँसम्म लाग्छ बोर्डले फुल ट्रस्ट देखाएकै छ होइन. सो उसलाई कुनै खतरा छैन आफ्नो जब बचाउने नबचाउने. तर यति कुरा हो म्यान्युसँग 10 पोइन्टको सिटीसँग 10 पोइन्टको ग्याप भने इट माइट बी वास्ट. र अरू टिमहरूको पोजिसन के कस्तो छ हामी त्यसको बारेमा पनि सरसर्ती हेर्नेछौँ. फेरि पनि म त्यही पिएल टेबललाई नै एकचोटि डिस्प्ले गर्नुको लागि रिक्वेस्ट गर्छु. हाम्रो अरू टिमहरूको के छ, टप 4 कस्तो छ अवस्था, टप 10 कुन क्लबहरू छ होइन. आई थिङ्क इट वुड बी अ गुड टक टु टक अबाउट को चाहिँ टप 4 जान्छ जस्तो लाग्छ कि मलाई. फेरि पनि एकचोटि क्वेसन मलाई हुन्छ किनकि अब हामी आज जेन्युन 3 एउटा फ्यान पनि छौँ होइन, एउटा एनालिस्ट पनि गरिरहेको छौँ. सो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ नि मलाई, जसरी हामीले यो 11th बटम 9 देख्यौँ र यसमा हिजो हामी वुल्फ्स के अरे लिड्स र वुल्फ्सको म्याच हिजो थियो. हिजोको टेबल हेर्ने हो भने लिड्स माथि थियो भने आज वुल्फ्स माथि छ, किनकि हिजो राति 1-0 लिड विन निकाल्न सफल भएको थियो लिड्सले. हिजो राति के भइसकेको थियो, अब आज विभिन्न गेमहरू छन्. सो आई थिङ्क अघि हामीले टेबलको फर्स्ट पार्ट त हेरिसकेका छौँ, जहाँ म्यान युनाइटेड, त्यसपछि लेस्टर र साथसाथै चेल्सी होइन, अनि वेस्ट हाम होइन, र साथसाथै हामी अब टटनम, एस्टन भिल्ला, एभर्टनको पनि कुरा गर्छौँ सायद. आई थिङ्क आइएम भेरी मच इन्ट्रेस्टेड इन द्याट गाइज. ओके, र एकचोटि अझ फेरि पनि यो हामी 11-20 हेरिसक्यौँ. यसमा चाहिँ अलिकति साउथह्याम्पटनको अलिकति सकिङ लाग्छ होइन, जो कि टपमा आइसकेको टिम पनि थियो एकचोटि, फेरि कहाँबाट 81 खस्क्यो भन्ने मान्छेहरूलाई त्यो पनि हुनसक्छ. त्यसको लागि डिफेन्सिभ एरहरू नै म्याक्सिमम थियो होइन, किनकि होइन साउथह्याम्पटनको त त्यही 9-0 मोरल डाउन पछि साउथह्याम्पटनलाई चाहिँ साँच्चै नै खस्केकै हो साउथह्याम्पटन होइन. एभर्टनसँग गेममा 3-2 भएको गेम छ त्यो चाहिँ हो, जहाँ चाहिँ साउथह्याम्पटनले अलिकति आफ्नो स्पिरिट विनिङ, त्यहाँ हाम्रो लिभरपुलको मिनिमा के अरे
लिभरपुल मिनामिनो सरी मिनामिनोको डेब्युमा पनि उसले पनि गोल गरेछ. सो आई थिङ्क साउथम्प्टनलाई रेलिगेसनको डर छैन होइन. धेरै ग्याप डिफरेन्स पनि छैन, 8 पोइन्टको फरक छ युरोपा लिग अथवा यसपालि त युरोपा कन्फरेन्स लिग पनि आउँदैछ. सो कन्फरेन्स लिगको लागि चाहिँ साउथम्प्टनले टार्गेट गर्ने नै हो. सो सेकेन्ड सो हामी एकचोटि विश्व त्यो अघिल्लो जुन पहिलेको थियो जुन टेबल त्यसको फेरि हेर्न सक्छौँ भने हामी, किनकि हामीसँग चेल्सीको बारेमा पनि कुरा गर्नुपर्नेछ. वेस्ट टाइमको जस्ट अब चेल्सी पछिल्लो समय जुन लाम्पार्ड स्याक भइसकेपछि जब नयाँ कोच टुचेललाई ल्याएको छ टिमले, त्यसपछि एउटा राम्रो एक्सपेक्ट पनि देखिरहेको छ. टिम अफ वर्नर अलिकति लास्ट टाइम हि स्कोर गोल होइन, यो वन्डर भन्ने कि अब हुन्छ नि सर्ट एन्ड हनीमुन पिरियड मात्र भन्ने कि चेल्सीको लागि. आइम सरी फर चेल्सी फ्यान्स होइन. सो टेबलमा यस हामीले फोर नम्बरमा देखिसकेका छौँ. लाम्पार्ड हुँदाखेरि एटमा पनि पुगिसकेका टिम हो होइन. वेस्ट हाम फिफ्थमा छ, त्यसै गरी लिभरपुल ब्याक टु ब्याक लुजेसबाट चाहिँ सिक्स पोजिसनमा छ. एभर्टन अस्ति सिटीको हारपछि चाहिँ अझै पनि गेम इन ह्यान्ड छ एभर्टनसँग, के अरे एउटा म्याच खेल्नै बाँकी छ. एस्टनसँग दुईवटा म्याच छ. अघि आई थिङ्क मिसरले पनि भन्दै थियो कि यदि दुईवटा म्याच निकाल्ने हो भने फेरि एस्टन भिल्ला इज इन च्याम्पियन्स लिग पोजिसन, युरोपा लिग पोजिसन, युरोपा लिग अथवा 42 त. अब मेजर कन्सर्न आउँछ फेरि टटनम र आर्सेनलमा पनि. आर्सेनल इज प्लेइङ अगेन्स्ट म्यान्चेस्टर सिटी होइन. र अब जहाँसम्म लाग्छ मलाई चाहिँ अलिकति इन्ट्रेस्टेड लागेको कुरा भनेको चाहिँ टुसेलको अघि हामी कुरा गऱ्यौँ. टुसेल आएर चाहिँ मैले फिल गरेको चेन्ज है, ब्याक थ्री सिस्टम सुरु गर्नुभयो चेल्सीमा एन्ड इट वर्क्ड सडनली. मैले धेरै चेन्जेस त केही पनि देखाएको छैन क्या. ब्याकलाइन हेर्नु, ब्याक थ्रीबाट सुरु भयो गेम. क्रिस्टेन्सन देन म्याजिक ह्यापन्ड होइन. यो अनि कतिले तपाईँहरूले याद गर्नुभयो भने मैले फिल गरेको चेन्ज त्यति हो. अब त्यसमा इन एन्ड आउट भइहाल्यो, क्रिस्टियन्सनहरूको इन एन्ड आउटको कुराहरू आयो. त्यसमा त अब त्यो फर्म इज टेम्पररी क्लास इज पर्मनेन्ट भन्ने टिमो वर्नरहरू भन्ने त्यही नै हो होइन. बट त्यो सानो एउटा उसले त देखेको लुप हो त त्यो रहेछ नि त ब्याकलाइन. एन्ड इट सडन्ली हुन्छ नि एउटा म्याजिक के. त्यही भएर मैले भन्दैछु मेरो कोर्स नहोस् कि हनीमुन पिरियड चाहिँ नभइदियोस्. जसरी हनीमुन पिरियड भने छोटो समयको लागि इन्जोय गर्ने टाइम हो, त्यसपछि फेरि ब्याक टु नर्मल, त्यो चाहिँ नभइदियोस्. बट तर जुन हिसाबमा हामीले देखिरहेको छौँ, चेल्सी इज डेफिनेटली टार्गेटिङ च्याम्पियन्स लिग पोजिसन. ओके निश्चल, अब चेल्सीको कुरा चाहिँ भयो, चेल्सीको लागि धेरै राम्रो पोजिटिभ त्यो हनीमुन पिरियड चाहिँ नहोस्, यदि त्यो भए नभएको खण्डमा चाहिँ राम्रो छ स्कोरको लागि होइन. एउटा जुन स्पिड देखिरहेको छ पछिल्लो समयमा, नेगेटिभहरू केही पनि छैन त्यहाँ कुराहरू. र अलिकति वेस्ट टाइमको कुरा त अझ गर्नै पर्ने हुन्छ एकचोटि हामीले. निश्चल म अलिकति फिफ्थ पोजिसनमा छ वेस्ट टाइम होइन. कस्तो फुटबल देखाइरहेको छ जस्तो लाग्छ कि मलाई वेस्ट टाइमले चाहिँ. होइन स्टेटमेन्टमै कुरा गर्दाखेरि डेभिड मोयेसको एउटा स्टेटमेन्ट के आएको थियो भने, हाम्रो माथि पनि टप क्लब छन्, हाम्रो तल पनि टप क्लब छ, त्यो टप क्लबसँग कम्पिट गर्नको लागि हामीले टप पर्फर्मेन्स दिनैपर्छ. सेम त्यही भएको, इफ दे वेयर इन टेन्थ पोजिसन वा त इलेभेन टुवेल्थ पोजिसन, दे कुड हेभ बिन लाइक साउथम्प्टन. साउथम्प्टनको जस्तै हालत हुनसक्थ्यो होला, तर उनीहरू कहाँ छन्, युरोपा लिग च्याम्पियन्स लिगलाई फोकस गरिरहेको छन्, कन्फरेन्स लिग भनौँ न, च्याम्पियन्स लिग. वेस्ट टाइम आर फोकसिङ अन च्याम्पियन्स लिग. अब त्यो हुँदाखेरि त्यो टप क्लबलाई यिनीहरूले कम्पिट गर्न सकेनन् भने वेस्ट टाइम क्यान डु द्याट. युरोपा लिगमा पनि पर्दैनन्, कन्फरेन्स लिगमा पनि पर्दैन. सो त्यो त्यही रिजनले गर्दाखेरि हो वेस्ट टाइमको मोरल एकदमै हाई छ. होइन अर्को पनि कुरा मैले सोध्न मन लाग्यो, जैसे लिङ्गार्डको ट्रान्सफर कस्तो लाग्यो वेस्ट टाइमको लागि? वेस्ट टाइमको लागि त ब्रिलियन्ट होइन. आई फेल्ट लाइक लिङ्गार्डलाई साँच्ची नै युनाइटेडमा चाहिँ स्पेस नपाएको हो त, कि डेभिड मोयेसले चिनेको प्लेयर हो होइन. किनकि अहिले सर्टेन्ली वेस्ट हामको ब्याकरुम भिडियोजहरू पनि फेसबुकमा के अरे युट्युबमा उनीहरूले आफ्नो अफिसियल च्यानलमा, साथी हिजो राति हो कि अस्ति साँझ चाहिँ हेर्दै थियो बिहाइन्ड द सिन सेफिल्डसँगको, लिङ्गार्डलाई यतिको प्रायोरिटीमा राखेको छ नि एन्ड हि इज डेलिभरिङ द्याट के. उसको पर्सनालिटी यस्तो अरोमा चाहिँ हुन्छ नि, यस्तो छ कि आई मिन लाइक अदर वान्ट्स टु प्ले लाइक हिम रहेछ के. अनि एउटा म्यानेजरले कति फाइदा उठाएको छ भनौँ न, मतलब कस्तो मजाले युटिलाइज गरेको छ. म चाहिँ अहिले रिसेन्ट फर्ममा हेर्दाखेरि वेस्ट टाइम डजन्ट वन्ट टु गिभ, अघि निश्चयले भने जस्तो दे आर नट हियर टु लुज होइन. दे आर नट हियर हारिरहेको लास्ट आई थिङ्क 2013-14 सिजनमा होला, 13 पनि होइन हजुर 12-13 सिजनमा होला, जहाँ मैले वेस्ट टाइमलाई यो लेभलको पर्फर्मेन्स जहाँ डिमिट्री पायटको पनि एउटा हुन्छ नि 14-15 त्यस्तै होला होइन, जहाँ डिमिट्री पायट नाम नै सबैको फ्यान्टेसीमा पनि हुने, सबैमा एउटा वान अफ द बेस्ट फ्रेन्च प्लेयर पाएको थियो. अहिले त्यसपछिको सिजनपछि अहिले मैले देख्दैछु यहाँ लान्जिनी पनि राम्रो गरिरहेको छ होइन.
अब हाम्रो डेक्लेन राइस जो इङ्ल्यान्डको अहिले यङ एउटा प्रमिनेन्ट डिफेन्सिभ मिडफिल्डरको उसमा अस्ति पनि लिङ्गार्डले कसरी पेनाल्टी लिन दियो कि सो आई वाज वाचिङ द्याट अनि त्यो त्यो क्यारिजमेटिक पर्फर्मेन्स के अरे पर्सनालिटी चाहिँ मैले लिङ्गार्डमा भेटेँ कि र त्यो एउटा इम्प्याक्ट पनि देखिरहेको छु कि वेस्ट हामीलाई हुन्छ नि कहाँ चाहिँ कमी कमजोरी थियो भन्दाखेरि त्यो ग्ल्यामर पनि आयो क्लबमा लिङ्गार्डसँगै होइन र पिपल म्यान युनाइटेडको धेरै फ्यानहरूले फेरि फलो पनि गर्न सुरु भयो मोडर्न फ्यान्सहरू भनौँ न अब जुन त्यो हार्डकोर फ्यानहरू त आफ्नो ठाउँमा छन् मोडर्न फ्यान्सहरू पनि प्लेयरसँगै सँगै जाने फ्यानहरू त धेरै छन् नि आई थिङ्क लिङ्गार्डको ट्रान्सफर वाज द बेस्ट ट्रान्सफर अहिलेको मिड इयर ट्रान्सफरमा ओके मैले एड गरिहालेँ लिङ्गार्डको ट्रान्सफरको लागि किन वेस्ट टाइमको लागि लिङ्गार्डको ट्रान्सफर चाहिँ एउटा राम्रो गुड ट्रान्सफरको रूपमा लिन सकिन्छ भने लिङ्गार्डले युनाइटेडमा चान्स नपाएकै हो सिधा गर्नु ठाउँ नपाएको गेम नपाइसकेपछि इन्कन्सिस्टेन्सी भइहाल्छ गेम बिग्रिहाल्छ होइन म त जब वेस्ट टाइममा गयो कस्तो लिङ्गार्डको गेम देखिएको छ कि युनाइटेडको त्यो एक सिजन थियो उसको प्रेसिङ उसको पेस उसको ड्रिब्लिङ यो तिनवटा कुरो हेऱ्यो भने लिङ्गार्ड इज बेस्ट इन इट तर के भयो भन्दा फर्म बिग्रेको कारणले गर्दाखेरि होइन सायद अनि उसलाई त्यो विक्टिम प्रेसर पनि लिन नसक्ने अवस्था फ्री छ मैले भने वेस्ट टाइम जस्तै वेस्ट टाइमले किन लिङ्गार्डबाट त्यतिको फाइदा उठाइरहेको छ भन्दा लिङ्गार्ड इज युनाइटेड प्रोडक्ट युनाइटेड प्रोडक्ट हो युनाइटेडमा उसले के कुरो सिकेको छ त्यसबाट फाइदा त अभियस नै उठाइहाल्छन् ओके यस अब हामी सरस्वती अगाडि बढ्छौँ हामीसँग समय पनि लगभग कमै हुँदै गइरहेको छ हामीसँग टटनहैम आर्सेनल लिभरपुल एभर्टन र एस्टन भिल्ला जुन टप टेनको टिमहरू छ यसको लागि अब सरस्वती हामीले हेर्नुपर्दाखेरि अब मर्सिसाइड डर्बी छ एभर्टन भर्सेस लिभरपुल होइन एउटा त्यो चाहिँ एउटा राम्रो फिक्सर छ यही विकमा सम्भवतः र टटनहैमको फर्मलाई हेर्दाखेरि अलिकति वरीहरू त्यहाँ धेरै आउँछ होइन होजी मौरिनोबाट धेरै खालको एक्सपेक्टेसन हाई हो जस्तै हामीले सायद स्टार्टिङ यो सिजनको स्टार्टिङमा टप टिम होइन वेल सेटल्ड टिम भनेका थियौँ मैले लास्टमा गएर फेरि केही देखियो भन्दाखेरि बेन्च प्लेयर अप टु मार्क भएन केन र सन नहुने बित्तिकै गोल स्कोरिङ थ्रेटै छैन होइन एरिक लामेलाको फर्म नट गुड प्लेयर बर एन्डम्बेले इज ब्याक होइन लमेला आई डोन्ट थिङ्क हुन्छ नि लमेलाले त्यो लेभलको पर्फर्मेन्स चाहिँ प्रेजेन्ट गर्न सके यो समयमा आई डोन्ट नो अब स्पोर्ट्स फ्यानहरू कतिले अग्री गर्नुहुन्छ हुन्छ तर मैले देखेको कुरा सायद हाम्रो डिस्कसनको कुरा पनि त्यो पनि हो कतिन्जेल चाहिँ केन र सन मौराको उसमा बस्ने अझ मौराको त गोल पनि धेरै भयो देखिएको पनि छैन होइन त्यो हुँदाखेरि चाहिँ सायद इट्स गोइङ टु हन्ट मोरिनो दिस सिजन अब सेम प्रब्लम लिभरपुललाई पनि लागु हुन्छ हो लिभरपुलको त अब प्रब्लमै प्रब्लम ज्यादा छ किनभने इन्जुरीको प्रब्लम नै ज्यादा भयो हरेक प्लेयर इच एन्ड एभ्री पोजिसनबाट प्लेयरहरू इन्जर थियो अब मलाई चाहिँ अलिकति सोच्न बाध्य भएको कुरा कहाँ थियो भने प्लेयर छैन इन्जर छ एन्ड वाइ गिभ मिनामिनो अन लोन भन्ने कुरो चाहिँ मलाई त्यो चाहिँ अचम्म लाग्यो यो त लिभरपुल फ्यान आफैले पनि त्यो त सबैले उसले साउथम्पटन नजाने चाहिँ डेब्युमा गोल गर्यो यस्तो इम्प्याक्ट एटलिस्ट मिडफिल्ड त सम्हाल्थ्यो नि त उसले त एट्याकिङमा नगरे पनि मिडफिल्डमा त होइन इन्जर भएर बाहिर भएको बेलामा त मलाई चाहिँ के लाग्छ भने मैले हरेक टिमको एउटा भने सेफिल्डलाई हामीले लास्ट इयर कति प्रेज गरेका थियौँ यहीँ बसेर होइन द ब्लेड्स भनेर ओहो टप सिक्स ल युरोपा लिग यो सिजन किन फ्लप खायो हामीले सिजनको बिचमा आएर भनिसकेका छौँ कि सेम प्लेयर सेम स्ट्राटेजी कतिन्जेल चल्छ नयाँ फिलोसफी लिएर वेन म्यान सिटीलाई पनि त पोहोर सिजन भएको त्यही होइन र डोमिनेन्ट भयो दुई सिजन 100 सेन्चुरियन पोइन्ट सेन्चुरियन सिजन गयो त्यसपछिको डोमिनेट 96-98 पोइन्टमा गएर लिग फिनिस गर्यो लास्ट इयर के भयो थ्रास्ट गेम रिड अब मान्छे त पेप गार्डियोलाको पनि प्रेस कन्फरेन्स त धेरै छौँ नि उसलाई त थाहा थिएन उसलाई त लागेको थिएन कि यो साल ऊ सिटीको म्यानेजर हुन्छ पनि भने किनकि ट्रफीलेस सिजन थियो एकदमै प्रेसर थियो त्यहाँ दिस इज द टाइम लिभरपुल यदि अब च्याम्पियन्स लिग फोकस्ड हो भने त अल द बेस्ट तर प्रिमियर लिगमा चाहिँ त्यो मेन्टालिटी अर्को मलाई चित्तै नबुझेको युर्गेन क्लोप आई रेस्पेक्ट हिम वान अफ द ग्रेट म्यानेजर टु बी इन प्रिमियर लिग र डर्टमन्डको पनि त्यो मलाई चाहिँ म्यानेजर भएपछि जस्तै अस्ति त्यो सिटीसँग गेममा एलिसनको एउटा जुन क्रिटिसिजम भागै हो कोल्ड फिट वाइ आर यु एक्सक्युजिङ के राइट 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 म्यान्चेस्टर सिटीले दुई हप्ता छुट्टी पाउने अथवा कोभिड ब्रेक पायो द्याट्स नट द क्लब द्याट आई एडमायर यसले के देखाउँछ क्लब इज फ्रस्ट्रेटेड अर टायर्ड र आइएम भेरी मच आई फिल हुन्छ नि माई डिपेस्ट सिम्पथी टु हिज मदर हुन्छ नि जो रिसेन्टली पास्ड अवे
मेबी मेन्टल ब्रेकडाउन, किनकि एउटा आई थिङ्क स्काईकै एउटा जर्नलिस्टले सोधेको थियो, आर यु थिङ्किङ अफ टेकिङ ब्रेक भन्दाखेरि हि वाज इभन फ्रस्ट्रेटेड के, वाइ डु आई निड ब्रेक भन्ने पनि रेस्पोन्स आयो. सो नि हुन्छ नि सिट ब्याक, कहाँ गल्ती भइरहेछ, प्लेयर त फर्किसकेको छ त, इन्जरी क्राइसिस हो नि, भर्जिल भ्यान डाइक त हो नि अब बिग नेम, हामीले भर्जिल र गोमेजले पनि दे आर अलरेडी ब्याक इन द ट्रेनिङ फिल्ड. टिम त लास्ट इयरको कम्पेरिजनमा त उस्तै टिम छ, राइट? अब अघि मिनिम्यानोको के अरे मिनिम्यानोको कुरा आयो होइन. सो सेट ब्याक, अब यो सिजन त आई डोन्ट थिङ्क क्लबले भनि पनि सकेको छ कि वी आर वी डोन्ट थिङ्क विल बी रिटेनिङ द टाइटल होइन. च्याम्पियन्स लिग पोजिसन हो, सो च्याम्पियन्स लिग पोजिसनको लागि निड सम चेन्जेस, ओभरअल चेन्जेस ब्याक लाइनदेखि लिएर फ्रन्ट लाइन. ओके गाइस, अब रिसल हाम्रो आजको फुटबल सोकेसको लगभग लास्ट छ, एउटा हाम्रो आर्सेनलको कुरा अलिकति जोडिहालौँ होइन. यो सिजन पनि हामीले च्याम्पियन्स लिगको स्पोर्टको लागि आर्सेनललाई देख्दैनौँ? च्याम्पियन्स लिग त म देख्दिनँ. युरोपा लिग रिसेन्ट फर्म हेरिकन युरोपा लिग भन्न सकिन्छ, बट च्याम्पियन्स लिग गाह्रो छ आर्सेनललाई. फेरि रिसेन्ट हेर्दाखेरि पनि ओबामेयाङले कहिलेसम्म आफ्नो त्यो कन्सिस्टेन्सी देखाउने म त्यही कुरा गर्दै थिएँ. ओबामेयाङको कुरा कस्तो छ भने एक्चुली गोल हानेर उसको अब फेरि ब्याक टु फर्म भनेर हेर्न सकिँदैन. ओबामेयाङको अघिल्लो सिजनहरूमा पनि हामीले देखेको छौँ, एकचोटि ह्याट्रिक एन्ड देन दुई तिन गेम साइलेन्स, त्यस पछाडि फेरि ब्रेस एन्ड देन दुई तिन गेम साइलेन्स. यसरी पनि ओबामेयाङले गोल अगाडि बढाएको थियो भनेको, अहिले यसरी गोल हान्ने बित्तिकै एक दुई गेममा गोल हान्ने बित्तिकै ओबामेयाङ इज ब्याक भन्न त मिल्दैन. म अलिकति राम्रोसँग मैले एडमायर गरेको प्लेयर भनेको चाहिँ आर्सेनलबाट साका, दिस प्लेयर इज भेरी गुड यार होइन. उसले आर्सेनललाई आफूले दिनुपर्ने कन्ट्रिब्युसन, आफ्नो एजमा दिनुपर्ने कन्ट्रिब्युसन एकदमै राम्रो दिएको छ. फुल टाइम प्लेयर भएर 19 वर्षको केटोले आर्सेनल जस्तो टिमलाई, त्यति तल खस्केको टिमलाई चाहिँ त्यतिको कन्ट्रिब्युसन दिनु भनेको वान अफ द बेस्ट भन्छु. रेस्पोन्सिबिलिटी लिनु नै ठुलो कुरा थियो, ठुलो कुरा हो. अब होइन, प्रब्लम आर्टेटाको फिलोसफीमा पनि देखिरहेको छ होइन. इदर हिज स्ट्राटेजी इज नट वर्किङ, फिलोसफी इज नट वर्किङ. अब कोइन्सिडेन्ट भने के भने, अहिलेसम्म बायर्न म्युनिकमा मानौँ न पेप गार्डियोलाको एउटा लङ्गेस्ट विनिङ स्ट्रिक ब्रेक गरेको आर्सेनल नै हो. प्रिमियर लिगमा पनि उसले नै पोहोर परार सिजन आर्सेनलले ब्रेक गरे, यसपालि पनि म्यान्चेस्टर सिटी 17th कन्जिक्युटिभ विनमा छ, आर्सेनलसँगै छ होइन. सो त्यो हुँदाखेरि चाहिँ अब जस्ट वाइल्ड गेस हुन्छ नि होइन. आर्सेनल यदि आर्सेनलले सिटीसँग पोइन्ट लिन्छ भने दे क्यान आई फर च्याम्पियन्स लिग होइन, किनकि पर्फमेन्स म्याटर्स हुन्छ नि, किनकि तिमी कुन लेभलको पर्फमेन्स र अगेन्स्ट द अपोनेन्ट के. हामी किन लिभरपुललाई तल राखिरहेको छौँ भन्दाखेरि लिभरपुलको पछिल्लो गेम देखेरै हो होइन. हामीले यहीँ पनि बसेर भने, जुन त्यो एउटा वुल्फसँगकै कोसँगको लस मैले यहीँ बसेर पनि भनेको थिएँ कि द्याट वाज त्यसले हन्ट गर्छ है टुर्नामेन्ट के अरे लिग जाने नै त्यही हो. ओके, सो आज हाम्रो लगभग समय पनि लगभग धेरै छ, जाँदा जाँदै म अलिकति एउटा क्वेसन भन्ने दुईजनाले राख्छु. एम्बाप्पे ओर हाल्यान्ड, एम्बाप्पे ओर हाल्यान्ड तिमीलाई यस्तो मनपर्छ होइन, हामीलाई यो कन्फ्लिक्टमा राख्नलाई हेमलाई एकदम राम्रो लाग्छ. बट पहिला पहिला हामी भन्थ्यो रोनाल्डो र मेस्सी, त्यो लेभलको कम्पिटिसन भइदियो भने त आई होप एन्ड प्रे. तर स्टिल सायद कतिले त गाली गर्ने होला मलाई, मैले यो भनेपछि होइन. एम्बाप्पे इज अ वर्ल्ड कप विनर होइन, इभन च्याम्पियन्स लिग फाइनलिस्ट, thrashed Barcelona in their own home ground. Still, there is a long way to go. Okay. एम्बाप्पे र हालान्डको कुरामा, जस्तै एम्बाप्पे लाइक कम्प्लिट टार्गेट भनेको रियल मैडरिड. मैले त्यही नै भनेको, एम्बाप्पेलाई अहिले कम्प्लिट टार्गेट गरेको भनेको रियल मेड्रिड हो, र एम्बाप्पे अब जाने भनेको रियल मेड्रिड नै हो. आई थिङ्क ही नीड्स टु गो देयर एज वेल, ही नीड्स टु गो देयर. त्यसपछि चाहिँ अब हालान्डको कुरा गर्ने भने, हालान्डलाई प्रिमियर लिग क्लबहरूले बढी टार्गेट गरेको छ, जस्तै चेल्सी भयो, सिटी, लिभरपुल, यस्तो युनाइटेड, इभन युनाइटेड भनेको. हालान्ड प्रिमियर लिग आउने र यदि एम्बाप्पे रियल मेड्रिड जाने भने एम्बाप्पेले डोमिनेट गर्छ, एकदमै राम्रो. एम्बाप्पे इज लाइक हुन्छ नि, अहिले अहिलेको रिसेन्ट कम्पेरिजनमा भने हालान्ड र एम्बाप्पेको गेम पनि टु डिफ्रेन्ट टाइप्स अफ गेम लाग्छ क्या मलाई. वान इज कम्प्लिटली बेस्टर्न हुन्छ नि, इज स्पिड एबिलिटी के, राइट, त्यो निन्जा नै हो कि, अन्त अदर काइन्ड अफ लुक लाइक हुन्छ नि, पोजेसेस टाइप होइन, मजाले वान्ट्स टु सेटल डाउन एन्ड प्ले. सो अबको पाँचै वर्षमा यो डिबेट आओस् कि
हल्यान्ड अर एम्बापे तर फर नाउ हुन्छ नि होइन दे बोथ आर इन लर्निङ फेज दे बोथ आर यङ हुन्छ नि अझै बढी एक्सपोजर अझै यो टप म्याचेस टप फ्लाइट गेमहरूमा चाहिँ एक्सप्रेस पाओस् होइन त्यसपछि सायद त्यतिखेरै थाहा हुन्छ तर अहिलेको लागि चाहिँ बेस्ट विसेस फर बोथ द प्लेयर्स हुन्छ नि होइन यही वेमा जाने हो भोलिको दिनमा हामीले रोनाल्डो मेसीको सानो ठुलै भर्सन त्यो अब विवाद नआउला चाहिँ भन्छु म किनभने हेलेना एम्बापेमा विवाद किन नआउला भने दे बोथ आइडलाइज रोनाल्डो अनि अस्ति जुन बार्सिलोनासँगको ह्याट्रिक थियो एम्बापेको हेलेनले क्लियरली के भनेका थिए भने एउटा इन्टरभ्यूमा एम्बापेको त्यो पर्फर्मेन्सले गर्दा मलाई इन्टरनल मोटिभेसन आएको छ आई हेभ टु डु गुड एन्ड अगेन्स्ट सेभिला 42 games, 42 goals. Erling Haaland को यो स्ट्याट्स बर्सिया डटमन्डमा गइसकेपछिको इभन च्याम्पियन्स लिगको त्यो टप फ्लाइटमा पनि त्यस्तो खालको छ होइन यो यङ गन्सहरूले अब आउने दिनहरूमा कस्तो किसिमको पर्फर्मेन्स गर्छ यसको लागि पनि हामी धेरैजना वेटमै छौँ सबै फुटबल वर्ल्ड नै यसको लागि वेटिङमा छ होइन सो अब अर्लिङ हाल्यान्ड क्लिन एम्बापे अगाडि बढ्दै गरून् र आजको लागि भने फुटबल सोकेसको लगभग समय सकिसकेको छ तपाईँहरूले पनि अहिलेसम्म हेरेर साथ दिइदिनु भएको छ हामीलाई माया गर्नुहुन्छ होइन हाम्रो यो कार्यक्रमलाई अझै पनि केही सल्लाह सुझावहरू छन् भनेपछि हामीलाई टक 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 म्यासेज पनि गर्नु होला फेसबुकको त्यो पेजमा एक्सन स्पोर्ट्सको र हामी फेरि अर्को हप्ता भेट्ने नै छौँ यहाँसँग फुटबल सोकेसलाई लिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय फुटबल जगतका सम्पूर्ण गतिविधिहरू लिएर फेरि पनि आउनेछौँ आजको लागि पनि तपाईँहरू सामु हामी तिनैजनाको तर्फबाट बिदा माग्नुपर्ने बेला आइसकेको छ हेर्दै गर्नु होला एक्सन स्पोर्ट्स टेलिभिजन र माया गर्नु होला फुटबललाई शुभ सन्ध्या नमस्कार